इन्फ्रास्ट्रक्चर क्रिएट गर्नुको साथसाथै हामीले एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरलाई पनि रिभाइभ थ्रु द के हो त डिजिटल टेक्नोलोजी गर्न सक्छौँ र त्यो गर्नुपर्छ जस्तो पनि लाग्छ। हस् हस्, थ्याङ्क यू यहाँलाई। म फेरि श्रीभा म्याडमको आउन चाहन्छु। हाम्रोमा ग्लोबल्ली अघि यहाँले सुरुमै पनि भन्नुभयो हाम्रोमा चाहिँ के भन्छ इकमर्सले राम्रै ग्रो गरेको छ, हाम्रोमा चाहिँ राइड सेयरिङका चाहिँ नि प्लेटफर्महरू चाहिँ राम्रै ग्रो गरेका छन्। तर यो चाहिँ बिजनेसहरू यसरी ग्रो गरिरहँदाखेरि त्यसको लागि चाहिँ सँगसँगै चाहिने तपाईँको यो लिगल पूर्वाधारहरू चाहिँ सँगसँगै आएको जस्तो देखिन्न। जस्तो इकमर्सको विधेयक चाहिँ बनेको छ तर त्यो संसदबाट पारित हुन सकेको छैन, वर्षौँ भइसक्यो। राइड सेयरिङको त ठुलो व्यवसाय छ, यसको कानुन छैन। यसले हाम्रो यस्तो जुन हामीले चाहिँ जुन लिगल इन्फ्रास्ट्रक्चर बनाउन ढिला गर्दा खास गरी कन्ट्रीले यसमा चाहिँ डिजिटल इकोनोमीको विस्तारमा यसले कस्तो असर गर्छ जस्तो लाग्छ यहाँलाई? यसको किनभने अहिले जे छ त्यो नै चाहिँ विस्तार त भइ नै रहेछ होइन। अब किनभने कुनै पनि कार्यक्रमलाई दिगो रूपले अगाडि बढाउनको लागि कुनै पूर्वाधार त चाहिन्छ नि त। भनेपछि अब तपाईँको विधेयक त आएको छ भन्नु नै भयो। अब त्यसलाई चाहिँ हामीले कसरी इन्टिग्रेट गरेर अगाडि लाने भन्ने कुरा मात्रै हो होइन। अब त्यसको गर्नको लागि चाहिँ अब स्टेक होल्डर्सहरूसँगै पनि प्रश्नहरू सोध्नु पर्यो, कहाँनिर लिकेज हुनसक्छ भनेर बुझ्नु पर्यो। सबैजना मिलेर एकै ठाउँमा बसेर चाहिँ हजुरको एक किसिमको दिगो सल्युसन चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, म यही जोड्न चाहेँ। मलाई यसमा कसरी पनि जोड्न चाहेको भने यो डिजिटल इकोनोमीको ग्रोथ अथवा जे इनोभेसन भइरहेछ नि त एकदमै ऱ्यापिड उसमा भइरहेको हुन्छ नि त, भने एकदम छिटो चेन्जेसहरू आइरहेछन्। तर चाहिँ हामीले एउटै जस्तो फर इक्जाम्पल यहाँले चाहिँ अलिकति यहाँले हेर्नुभएको जो इकमर्सको छ वर्षौँसम्म चाहिँ राज्यले चाहिँ कानुन नबनाइदिँदा भनेको त्यो चाहिँ एक्टिभिटिजहरूलाई एउटा स्ट्रिमलाइन गर्न त्यसको चाहिँ उसबाट राज्यले पनि लाभ लिन नसक्ने हो कि तपाईँ अब एउटा पब्लिक पोलिसीको पनि स्टेट बाई हिसाबले त्यसरी चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई चाहिँ राज्यको पर्सपेक्टिभबाट चाहिँ? अब राज्य पर्सपेक्टिभबाट हेर्दाखेरि मैले फेरि भने नि तपाईँको के भन्छ अरे राज्यले यदि त्यसको अर्जेन्सी बुझेन भने कहिलेकाहीँ गेन्सहरू लुज हुनसक्छ कि होइन। त्यही भएको हुनाले चाहिँ तपाईँको एकदम कन्स्टेन्ट कन्भर्सेसन चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर राज्यको हिसाबले हामीले हेर्दाखेरि हो फ्रेमवर्क बनेको छ होइन। अनि उहाँले मैले गएर हेर्दाखेरि चाहिँ सजेसन्सहरू पनि लिने भनेर भन्नुभएको छ कि। भनेपछि सजेसन्सहरू लिनलाई सबै स्टेक होल्डर्सहरूसँगै बसेर चाहिँ तपाईँको एक किसिमको कन्भर्सेसन, फेरि अर्जेन्ट कन्भर्सेसन चाहिँ जरुरी छ जस्तो लाग्छ। हस्, थ्याङ्क यू। म विदुषी म्याडमका फेरि आउन चाहन्छु। हाम्रो चाहिँ कुनै बेला हामी यहाँसँग एक दिनदेखिको चाहिँ छलफलमा चाहिँ मैले के हो भने यहाँहरूले कुनै बेला चाहिँ उत्पादन गर्ने गोली स्टार जुत्ता चाहिँ 60% एक्सपोर्ट गर्नुहुन्थ्यो, 40% डोमेस्टिक मार्केटमा सेल गर्नुहुन्थ्यो। अहिले चाहिँ सिनारियो अलिक चेन्ज भएको छ। त्यो खास गरी हाम्रो अघि हामीले धेरै चाहिँ कुरा गरिसक्यौँ, हाम्रो चाहिँ नै कस्ट अफ प्रोडक्सन बढ्ने अरू विभिन्न चाहिँ नै कारणहरूले गर्दाखेरि चाहिँ नै हाम्रो एक्सपोर्ट अलिकति चाहिँ नै अप्ठ्यारो भइरहेछ भन्ने चाहिँ महसुस धेरैले गरेका छन्। नेपालबाट विदेशी बजारमा निर्यात गर्नु चाहिँ अलिकति पोइन्ट वाइज यहाँले भनिदिनु होला कतिको सजिलो कुरा रहेछ अथवा कतिको अप्ठ्यारो कुरा रहेछ? अघि भइसकेको कुरा हो यो, अगेन कस्ट अफ प्रोडक्सनकै कुरा हुन्छ है। इन्डियामा चाहिँ हो हामीले अलमोस्ट लाइक आजभन्दा 7-8 वर्ष अगाडि बिफोर द अर्थक्वेक हाम्रो प्रोडक्सनको 60-70% हामीले एक्सपोर्ट गर्थ्यौँ भने बाँकी मात्रै हामी नेपालमा युज गर्थ्यौँ होइन। अनि गोल्ड स्टारको चाहिँ ह्युज मार्केट थियो हाम्रो युपी बिहारमा। तर के भयो भने एज लक सुड ह्याभ इट, जस्तो हाम्रो अर्थक्वेक भयो होइन। अर्थक्वेक हुँदाखेरि हाम्रो 8-9 महिना नै हाम्रो फ्याक्ट्री बन्द गर्नुपर्ने भयो। अनि त्यसपछि फ्याक्ट्री खोल्दाखेरि त्यसपछि अरू धेरै प्रब्लम्सहरू आयो, जस्तो गरेर यो नोटबन्दीको कुराहरू भयो इन्डियामा, त्यसपछि रोड ब्लकहरू त्यो भयो होइन। त्यसपछि जिएसटीको कुरा आयो। त्यसले गर्दाखेरि हुन्छ नि वान आफ्टर दि अदर के प्रब्लम्सहरू भइरहेको। अनि इन्डिया त यस्तो कम्पिटेटिभ मार्केटमा हुन त हाम्रो 30 वर्षदेखि एउटा लेगेसी भइसकेको थियो, गोल्ड स्टारको एउटा ब्रान्ड क्रिएट भइसकेको थियो। तर अगेन इन्टरनेसनल मार्केट भनेर चाहिँ एकदमै कम्पिटेटिभ हो, हामी जस्तो होइन नि त। त्यहाँ त कोही कुरेर बस्दैन।
भनेपछि त्यो हामीले जुन लुज गर्यो हाम्रो टाइम त्यो बेलामा चाहिँ धेरै अरू इन्डस्ट्रिजहरू गोल्ड स्टार जस्तै जुत्ता बनाउनेहरू धेरै अथवा त्योभन्दा पनि सस्तो बनाउने धेरै अरू कम्पनीजहरू पनि धेरै इन्डस्ट्रिजहरू पनि आयो त्यसले गर्दाखेरि वी लस्ट बिजनेस अपर्च्युनिटी देयर होइन अब अहिले चाहिँ मैले आफूले अहिले हेर्न थालेपछि चाहिँ मैले इन्टरनेसनल मार्केट हेरिरहेको छु गोल्ड स्टारको लागि हुन त हामीलाई नेपालीहरू सबै ठाउँमा भएको भएर नेपाली डायस्पोरा भएको भएर स्पेसली युरोपमा युएसमा इजी लाइक एन्ट्रेन्स ब्यारियर चाहिँ इजी छ तर धेरै नै च्यालेन्जेसहरू छ म आफै नै युएस गएको थिएँ अस्ति 7-8 मन्थ्स ब्याक लन्च गर्नको लागि न्युयोर्कमा हामीले गोल्ड स्टार लन्च पनि गऱ्यौँ अनि इट वाज भेरी वेल रिसिभड किनभने त्यहाँको न्युयोर्क चेम्बर अफ कमर्सले चाहिँ हामीलाई लन्च गरिदिनु भएको थियो अनि नेपाली डायस्पोरा त अफकोर्स दे वर एक्साइटेड अनि अमेरिकन्सहरू पनि दे लाइक द सुज किनभने हाम्रो युएसपी भनेकै हाम्रो अफोर्डेबल ड्युरेबल कम्फर्टेबल सो दे लाइक द सुज द्याट ओहो यति $5-6 यस्तो जुत्ता पाउँछ अथवा $7 यस्तो जुत्ता पाउँछ भनेर होइन बट देन पछि त्यसमा चाहिँ सबै कुरा एड अन गर्दाखेरि लजिस्टिक कस्टहरू एड अन गर्दाखेरि त्यसपछि त्यहाँको युएसको वेयर हाउसिङहरूको त्यसपछि त्यहाँको फेरि हाम्रो कस्टम ड्युटी नै 37.5% रहेछ फर फुटवेयर त्यो सबै एड गर्दा त जुत्ता धेरै महँगो हुन पुग्यो र त्यो जुत्ता जब हामीले रिटेलमा पठाएपछि त त्यो जुत्ताको प्राइस त झन् भनौँ न लेट्स चाहिँ $5 को जुत्ता सबै लजिस्टिक सबै हुन्छ नि एड गर्दाखेरि $10 पुग्ने त्यहाँको ट्याक्सेसहरू कस्टम ड्युटी वेयर हाउस सबै गर्दा अनि $10 को जुत्ता तपाईँको कुनै पनि स्टोरमा जाँदाखेरि एटलिस्ट 3 टाइम्स उनीहरूले महँगो पार्छ $30-40 पुग्ने भयो भन्दा त हाम्रो जुत्ताको त कुनै पनि प्रतिस्पर्धा गर्ने अवस्थै भएन त्यहाँ सो वी चेक्ड होइन त्यहाँ म्यानमारबाट आएको अथवा भियतनामबाट चाइनाबाट आएको जुत्ताहरू चाहिँ $12-15 बिकिरहेको छ हाम्रो त्यस्तै जुत्ताहरू सो हामीले कसरी त्यो हाउ इज इट पोसिबल किनभने उनीहरूलाई पनि कस्टम ड्युटी त्यति नै हो के भएर चाहिँ हाम्रो जुत्ता यस्तो महँगो भयो त भनेर हेर्दाखेरि ब्याकट्र्याक गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो गर्दो रहेछ भने भनौँ न चाइनामा अथवा भियतनाममा चाइनामै भनौँ न अब कसैले चाहिँ एक्सपोर्ट गर्ने भन्ने बित्तिकै तिनीहरूलाई चाहिँ एकदमै रेड कार्पेटै ओछ्याइदिने रहेछ कि गभर्मेन्टले जस्तो गरेर उनीहरूलाई जग्गा एकदम सस्तोमा दिलाइदिने त्यसपछि ल्यान्ड जोनिङहरू गरे हुन्छ नि त त्यहाँ त इन्डस्ट्रिजहरूको लागि होइन त्यसपछि ब्याङ्कको इन्ट्रेस्ट लाइक 1-2%मा त्यसपछि इलेक्ट्रिसिटी बाई रिबेट त्यसपछि लेबर कस्ट कम त्यसमाथि पनि एक्सपोर्ट इन्सेन्टिभ भेरी हाई अनि एक्सपोर्ट गर्ने भन्ने बित्तिकै उनीहरूलाई चाहिँ एकदम राजा महाराजाले गरे जस्तो गर्ने रहेछ कि अब त्यो त केही पनि छैन नि त नेपालमा सो हामीले त त्यत्रो महँगो ब्याज दर तिरेर त्यस्तो महँगो इलेक्ट्रिसिटी त्यत्रो ल्यान्ड त्यत्रो लेबर गरेर गर्दा त्यो सबै जुत्तामै एड हुने हो त्यसले गर्दा वी फिगर्ड आउट द्याट देयर इज नो वे द्याट वी क्यान एक्सपोर्ट किनभने प्राइस कम्पिटेटिभ नै छैन अघि आशुतोषजीले भने जस्तो कि त हामीले एकदमै निश खालको एउटा सर्टन खालको मात्रै बनाउनु पऱ्यो जुन चाहिँ नेपालको भनेर स्पेसल हुने होइन अदरवाइज चाहिँ मास रूपमा पठाउनुको लागि चाहिँ इट्स इम्पोसिबल अनलेस सर्टन पोलिसिज हामीले जस्तो लाग्छ मलाई हुन्छ म अहिले यहाँले भर्खर उठाएको एक्सपोर्ट इन्सेन्टिभ टाइपकोमा त्यो अहिले बजेटले पनि केही कुरा इन्ट्रेस्ट गर्छ म पछि आउँछु यहाँकोमा म फेरि आशुतोष सरकोमा चाहिँ नि आएँ यसमा चाहिँ हाम्रो एक दुईवटा कुराहरू हामीले त्यो एडभान्टेज पाइरहेछौँ फर इक्जाम्पल नेपाली गुड्सहरू चाहिँ वस्तुहरू इन्डिया एक्सपोर्ट गर्नु पऱ्यो भने हाम्रो देशमा 30% भ्यालु एड गरेपछि ड्युटी फ्री एक्सेस चाहिँ हाम्रो गुड्सहरूलाई छ चीनले पनि धेरै 1000 भन्दा बढी वस्तुमा चाहिँ भन्सार रहित सुविधा दिएको छ भलै त्यो हाम्रोबाट एक्सपोर्टेबल गुड्स हो कि होइन भन्ने चाहिँ त्यसको क्वेसन छ अन्य मुलुकमा पनि के भन्छ यस्ता सुविधाहरू छन् तर त्यो उपयोग हुन सकिरहेको छैन त्यो चाहिँ यहाँले अघि पनि भन्नुभयो दोस्रो कुरा चाहिँ अघि यहाँले एड फर ट्रेडको कुरा गर्नुभयो हामीलाई अनुदान होइन हामीलाई ग्रान्ट्स होइन हामीलाई चाहिँ नि यो ट्रेडको अवसर देऊ भनेर हामीले चाहिँ विभिन्न मुलुकलाई भनि पनि रहेछौँ एड फर ट्रेड सम्बन्धी हामीले चाहिँ नि एग्रिमेन्टहरूमा चाहिँ साइन पनि गरेका छौँ तर पनि त्यो हामीले त्यो चाहिँ नि के भन्छ अपर्च्युनिटी हामीले चाहिँ नि उपयोग गर्न सकेका छैनौँ भनेपछि यहाँ कमजोरी कहाँ कसको छ हाम्रो एक्सपोर्टरहरूको छ हाम्रो चाहिँ नि वाणिज्य मन्त्रालय अथवा लाइन एजेन्सीहरू छन् नि वाणिज्य मन्त्रालय ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टर यिनीहरूको भूमिका कतिको सहयोगी पाउनुहुन्छ यहाँले अलिअलि छुनु भएको थियो सुरुमा अलिकति इलाबोरेट गरिदिनु न यसमा चाहिँ मेरो आइडिया अलिक रेडिकलै छ यसमा होइन मैले के देखाएको छु भन्दाखेरि चाहिँ अरू देशहरूमा स्पेसली वालिद जानेको देश चाहिँ अमेरिका नै भएको हुनाले त्यहाँ चाहिँ यो रेगुलेटरी एजेन्सीमा काम गर्ने मान्छेहरू 4-5 वर्षपछि त्यो छोडेर जाँदो रहेछन् कि ताकि 4-5 वर्षपछि 7 वर्षपछि चाहिँ त्यहाँ सेक्रेटरी र एडमिन बाहेक प्रोफेसनल्सहरू चाहिँ दे मुभ अन त्यो खालको त्यसले गर्दाखेरि फ्रेसनेस आइरहन्छ नयाँ नयाँ कुरा आइरहन्छ होइन उनीहरूले नयाँ रिक्रुट गर्छन् नेपालमा चाहिँ के भएको छ भन्दाखेरि यो क्वाजी गभर्मेन्ट इन्स्टिट्युसन्सहरू जस्तो ट्रेड प्रमोसन सेन्टर भन्यो नेपाल टुरिज्म बोर्ड भन्यो विभिन्न एजेन्सीहरू जुन छन् नि त्यसमा चाहिँ लाइफर्सहरू भन्छ क्या मैले चाहिँ लाइफर्सहरू भन्नाले उनीहरू 22 वर्ष 26 वर्षमा जोइन गरेँ 56 वर्षसम्म पनि दे आर स्टिल देयर अब त्यो मैले नेगेटिभली भने आएन मैले त्यसपछि चाहिँ रेगुलेटरी क्याप्चर हुँदो रहेछ क्या त्यसपछि दे नो अल द इन्स एन्ड आउट्स होइन
अनि आफ्नो मान्छेलाई चाहिँ ल अस्ट्रेलियाको खुल्यो ती मात्र गर भनेको छ, ल यो खुल्यो ऊ मात्र गर भनेको छ, अरूले त्यो चान्सै छैन क्या त्यो खालको भनेर नि। अब जस्तो मेरै इक्जाम्पल गर्दाखेरि हाम्रो एउटा इन्भेस्ट गरेको कम्पनी कवच भन्ने उसले ज्याकेट बनाएको छ होइन, राम्रो ज्याकेट छ। त्यो ज्याकेट चाहिँ अस्ट्रेलियामा चाहिँ हामी चाहिँ एक्सपोर्ट गर्न चाहन्छौँ, के गर्नु पर्ला भनेको कहीँबाटै इन्फर्मेसन पाएन कि। आई वाज कम्प्लिटली सरप्राइज। इभन अस्ट्रेलियन एम्बेसीलाई मैले फोन गरेँ होइन, ल न यो इन्फर्मेसन त आउनुपर्ने हो तपाईँहरूको भन्दाखेरि इभन दे डिडन्ट नो क्या। भन्नाले कुनै पनि एजेन्सीमा चाहिँ त्यो अस्ट्रेलियामा एक्सपोर्ट गर्न भनेर म आफू यति छक्क परेँ कि अब म जस्तो कोट अनकोट अलिकति सफिस्टिकेट मान्छेलाई त इन्फर्मेसन त्यति गाह्रो छ भने कोही एउटा चितवनमा एउटा चाहिँ मभन्दा एकदमै एम्बिसियस अन्टरप्रेन्योरलाई उसले चाहिँ केही गार्मेन्ट खोलेको छ भने कसरी एक्सपोर्ट गर्छ भन्ने जस्तो लाग्छ। भन्नाले धेरै चाहिँ रेगुलेटरी क्याप्चरले गरेर इन्फर्मेसन सर्टेज बनाइएको छ। इन्फर्मेसन सर्टेज भएपछि कति अन्टरप्रेन्योर्सलाई थाहा पनि हुँदैन होइन एक किसिमले भनेर, र उनीहरूलाई चाहिँ यो घिस्टीपिटी हुन्छ नि, अब के अरे खानेपानी जग्गा यताउता मिलाउँदैमा त्यो कस्ट अफ प्रोडक्सन यति हाई हुन्छ कि त्यसैले थिचेर धेरैजनालाई गाह्रो परिरहेको छ क्या। सो हामीले चाहिँ त्यसलाई ब्लास्ट नै गर्नुपर्छ। ब्लास्ट कसरी गर्नुपर्छ भने लेट अल द अन्टरप्रेन्योर्स फ्रम डोल्पा टु झापा नो नेपालको ट्रेड ट्रिटिजहरू कस्तो छ, कहाँ कहाँ सजिलोसँग गर्न पाइन्छ, त्यसको लागि गभर्मेन्टको रोल के हो। अब यसमा बङ्गलादेशको इक्जाम्पल जोड्न चाहन्छु। बङ्गलादेशमा गभर्मेन्टले क्लियरली के बुझाएको छ भने गार्मेन्ट इन्डस्ट्री भनेको जब प्रोभाइड गर्ने इन्डस्ट्री हो। यसले चाहिँ यति वुमेनहरूलाई 40 लाख वुमेनहरूलाई चाहिँ जब दिन्छ कि त्यो चाहिँ एकदमै ठुलो कुरा हो भनेर गभर्मेन्ट नै त्यो अगाडि गएर अब कोभिडको बेलामा बङ्गलादेशको प्राइम मिनिस्टर नै भनौँ न ग्याप भन्यो तपाईँको चाहिँ यो के अरे बनाना रिपब्लिक विभिन्न कम्पनीमा गएर हाम्रो फ्याक्ट्रीहरू खोल्न लगाइदियो, खोल तिमीहरू भनेर चाहिँ प्रधानमन्त्री नै गएर भन्न जान्छ क्या एक्सप्लेन भनेर। तर नेपालमा चाहिँ हाम्रो ट्रेड इम्प्लोइमेन्टसँग जोडिएको छैन होइन एक किसिमले। सो भन्नाले अनलेस हाम्रो चाहिँ अब चाहिँ नेसनल क्वेसन नै के हुनु पऱ्यो भने हामी धनी हुने कि नहुने, भेरी क्लियरली क्वेसन थियो। हामी धनी हुने हो भने एउटा पार्ट चाहिँ ट्रेड भन्नाले मैले भ्याल्यु एडेड ट्रेडको कुरा गरिरहेको छु होइन, सिङ्गापुरबाट सामान ल्याएर त्यसमा मार्कअप गरेर बेच्ने खालको ट्रेड कुरा गरिरहेको छैन मैले। सो त्यो खालको भ्याल्यु एडेड ट्रेड हो भने त्यसको कम्पोनेन्टहरू विदेशीले भने जस्तै कहाँ कहाँ हामी कस्ट अफ प्रोडक्सन लोवर गर्न सक्छौँ, कहाँ कहाँ हामी मार्जिन बढाउन सक्छौँ, कहाँ कि नेपालको प्रिमियम भनेर राख्न सक्छौँ भनेर त्यसको लागि चाहिँ हाम्रो यो फरेन मिनिस्ट्रीमा डिप्लोमेटिक कोर भने जस्तै ट्रेड कोर भनेर नि अब एउटा चाहिँ नयाँ खालको नेपाली यङ प्रोफेसनल्सहरू आउनुपर्ने बेला भइसकेको छ क्या। किनभने उनीहरूलाई अङ्ग्रेजी जानेछन्, इकोनोमिक्स जानेछन्, फाइनेन्स जानेछन् होइन, दे क्यान टक टु द रेस्ट अफ द वर्ल्ड। त्यो ग्रुप नै हामीले क्रिएट गरेर यो ट्रेड कोरले 50 जना होलान् 100 जना होलान्, दिज आर द पिपल हु आर गोइङ टु ओपन नेपालको मार्केट टु द रेस्ट अफ द वर्ल्ड भनेर हामीले नसोचिकन वी ट्रेडिसनल वाणिज्य मन्त्रालय ट्रेड प्रमोसन सेन्टर भनेर बस्यो भने त आई डोन्ट सी अ वे आउट क्वाइट फ्रेङ्कली भनेर नि। सो वी निड टु रिथिङ्क। जस्तो अब ई सेवाले जुन खालको एउटा ब्लास्टै गरिदियो नि किसिमले होइन, नयाँ खालको चाहिँ पेमेन्ट सिस्टम आयो जस्तै डिजिटलमा त्यो हुन्छ भने अरू सेक्टरमा पनि डिजिटल लाइक थिङ्किङ चाहिँ हामीले ल्याउनै पर्ने हुन्छ। त्यसको बावजुद चाहिँ त्यो क्याप्चरमै मान्छेहरू बसेर लाइफर्सहरूले नै मेरो विषयमा चलाइरहेछन्। अब जान्ने बुझ्ने उनीहरू हुन्छन् बिकज 30 वर्षको एक्सपिरियन्स छ, 20 वर्षको एक्सपिरियन्स भन्यो, बट इन द मिन टाइम द वर्ल्ड हेज चेन्ज, द वर्ल्ड हेज मुभड अन। अनि त्यसले गर्दाखेरि गोल्ड स्टारलाई चाहिँ के छ भन्दाखेरि $5 को सुलाई $30 बेच्नु पैसा त कसले कमिट गर्न सक्छ। हामी अमेरिकासँग किन कुरा गर्न सक्दैनौँ? लुक अमेरिका तिमी युएसएबाट त्यत्रो एड दिन्छौ, क्यान यु नट ओपन अप हाम्रो जुत्ताको लागि भनेर हाम्रो कुरा गर्ने मान्छे नै को भन्नु खोजेँ मैले। वी निड सच पिपल अब मोर एन्ड मोर रादर देन हुन्छ नि हाम्रो कस्ट अफ प्रोडक्सन घटाउने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो नभएसम्म we've lost the game क्या। अब हाम्रै भुटानले के गरिदियो भन्दाखेरि हाम्रो भुटान इन द सेन्स अरे हाम्रो नेबर भुटान उसले जापानमा गएर उसले के भन्यो भने जापानिज कम टु भुटान एउटा डेयरी फ्याक्ट्री खोलिदियो र त्यसमा चाहिँ 50% हामी इन्भेस्ट गर्छौँ, 50% तिमी गर, हामीलाई चिज बनाउन सिकाऊ, हाम्रो चिजहरू समाउ इन्डियामा सेल हुँदैन, इन्डियामा सेल हुने खालको चिज बनाऊ भनेर अहिले त्यो जापानिज कम्पनीले गरेर भुटिनले जसले 10 वर्षमा जापानिज यु एक्जिट हामी चलाउँछौँ। तर तिम्रो त्यो टेक्नोलोजी सबै प्रविधि चलाएर हामी इन्डियामा आसामबाट गुवाहाटीबाट चाहिँ त्यहाँबाट मार्केट लिएर इन्डियामा हामी जान चाहन्छौँ भनेर भन्दाखेरि भुटान इज डुइङ भेरी वेल, भुटानले त्यही गरिरहेको छ। तर हामीमा के छ भन्दाखेरि हाम्रै ट्रेडर्सहरू हाम्रै बिजनेसम्यानहरू चाहिँ फरेन कम्पिटिसन आउन लाग्यो भने एउटा लबी नै क्रिएट गरेर दे पुट अप अ वाल के यो हुँदैन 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 भनेर। सो हाम्रो चाहिँ अब हामीले सोच्नुपर्ने कुरा के छ भने इकोनोमिकमा सानो एउटा ग्रुपको पाइ मात्र ठुलो बनाइदिने कि एन्टायर इकोनोमीको पाइ चाहिँ ठुलो बनाउने, द्याट्स द फन्डामेन्टल क्वेसन होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब यसमा भनौँ ट्रेड अफ्सहरू होलान्, कसरी सर्ट टर्ममा लुज गर्लान्, कसरी लङ टर्ममा गेन गर्लान्, यो त फन्डामेन्टल इकोनोमिक्स क्वेसन्सहरू हो। यो यसमा चाहिँ हामी अझ पनि अपरिपक्व नै छौँ धेरै कुरामा भन्न खोजेँ। अब यो कुरालाई एड्रेस नगरेसम्म मेरो विचारमा चाहिँ आई थिङ्क वी आर इन द लङ हल यो 1000, 1200, 1500 को एभरेज इन्कममा घिसिपिटी भएर चाहिँ अर्को 5-7 वर्ष जाला भनेर मलाई चाहिँ एकदम डर लाग्छ। र यङ मान्छेहरू जब देश छोडेर जान्छन् एटलिस्ट उनीहरूले के विचार गरिसक्यो भने अर्को देशमा मेरो इन्कम बढ्छ भनेर एभ्रिवेयर एज रियलाइज द्याट क्या, द्याट्स वाइ दे आर लिभिङ भन्नु खोजेँ। त्यो चाहिँ अब हाम्रो लागि वाट काइन्ड अफ कन्ट्री डु वान्ट टु लिभ इन भन्ने कुरा चाहिँ फन्डामेन्टल क्वेसन नै त्यसमा हुन गइसकेको जस्तो मलाई लाग्छ। थ्याङ्क यू। हस् थ्याङ्क यू सर, थ्याङ्क यू। म त्यो चाहिँ 4-5 वर्ष अगाडि मैले एउटा आर्टिकल लेखेको थिएँ, यहाँ त तपाईँले भने जस्तै
नेपालको वाणिज्य मन्त्रालयले खारेज गरिदिउँ भनेर। त्यो चाहिँ के थियो भने त्यो इक्जाम्पल त्यो चाहिँ अमेरिकाको ट्रेड ट्रेड रिप्रेजेन्टेटिभ यति बलियो छ कि उसले चाहिँ त्यो के भन्छ सेक्रेटरी अफ स्टेटले के चाहिँ डिसिजन गर्ने, सेक्रेटरी अफ डिफेन्सले के डिसिजन गर्ने त्यो उसलाई नसोधिकन उसले चाहिँ नि त्यो ग्रिन सिग्नल केही पनि गर्दैन। इभन इराकमा आक्रमण गर्ने नगर्ने डिसिजन पनि त्यो ट्रेड रिप्रेजेन्टेटिभले गर्छ कि त्यो चाहिँ एउटा चाहिँ छुट्टै किसिमको चाहिँ नि स्ट्रिम भएर विकास भएको छ, त्यो त्यति धेरै पावरफुल छ। हाम्रोमा चाहिँ नि यहाँले भने जस्तै हाम्रो त्यो एजेन्सीहरू चाहिँ त्यसरी चाहिँ नि बनाइएको छ। म अब रामकिशन सरकोमा फेरि आउन चाहन्छु। एउटा चाहिँ यो पाइपलाइन अपर्च्युनिटिजहरू चाहिँ जे छन् हाम्रो डिजिटल इकोनोमीको गर्नलाई, एउटा चाहिँ नि यहाँ क्वेसन पनि आएरहेछ, म त्यो जोड्छु र अनि त्यसपछि म त्यसलाई गर्छु। एउटा चाहिँ निफ्राले यो उसमा 5 खालमा जो अघि हामीले सुरुमा कुरा गऱ्यौँ स्मार्ट सिटीमा लगानी गर्ने भन्यो, त्यसै गरी चाहिँ प्रोडक्टिभ सेक्टरमा मेट्रोमा इस्ट वेस्ट केबल कार जस्तो चाहिँ उहरूमा के भन्छ इस्ट वेस्ट रेलवे केबल कार जस्तो प्रोजेक्टमा चाहिँ नि निफ्राले लगानी गर्ने कि नगर्ने भन्ने क्वेसन पनि छ। र त्यो मैले चाहिँ एकैचोटि दुईटै क्वेसन सरलाई सोधेँ, मेरो टाइम चाहिँ कम भएको कारणले गर्दा। हस्, धन्यवाद। सो कुनै पनि एक्टिभिटी गर्नको लागि नर्मल्ली 3टा मेजर थिमलाई हेर्नुपर्छ। एउटा भनेको पोलिसी, त्यसपछि इन्स्टिट्युसनल फ्रेमवर्क र त्यसको इन्स्ट्रुमेन्ट होइन। कुनै पनि इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै के हो त मल्टी स्टेक होल्डर र मल्टी सेक्टरल इन्गेजमेन्ट रहन्छ। जस्तो फर इक्जाम्पल हजुरले जोड्नु भएको स्मार्ट सिटी, स्मार्ट सिटीमा डिजिटलको कम्पोनेन्ट पनि छ, प्यारलली डेटा सेन्टरको कम्पोनेन्ट पनि छ। त्यसपछि अर्बन हामीले मिनिस्ट्रीहरू हेर्दा नै एउटा स्मार्ट सिटी प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको लागि 4वटा 5वटा के हो त मन्त्रालय विभागहरूको इन्भल्भमेन्ट हुन्छ, अरू निकायहरू धेरै रहन्छन् इभन लोकल लेभलमा प्रोभिन्स लेभलमा। त्यसले गर्दा फर्स्टमा पोलिसी हाम्रो के क्लियरिटी हुनु पऱ्यो भने जस्तो अब डिजिटलकै कुरा गर्दाखेरि डिजिटल नेपाल जुन फ्रेमवर्क आयो त्यो फ्रेमवर्कले आइडेन्टिफाई त इस्युहरू त आइडेन्टिफाई गरिदियो, तर त्यसलाई चाहिने के हो त फर्स्टमा जहिले पनि एक्ट आउँछ, रेगुलेसन, डिरेक्टिभ, रेगुलेसन, बाइलज एन्ड डिरेक्टिभ, यी 4वटा जुन वाटरफल छ। एक्ट कहाँ गएर अड्किरहेछ भने जस्तो अघि नै भने जस्तो इ कमर्सको एक्ट अड्किरहेछ, सूचना प्रविधि सम्बन्धी एक्ट अड्किरहेछ। अब त्यसले नै कति कुराहरू एड्रेस गर्नुपर्ने छ भने डेटा सेन्टरको एड्रेस गर्नुपर्ने छ, अप्टिकल फाइबरको इस्युहरू एड्रेस गर्नुपर्ने छ, त्यसपछि ब्रोडब्यान्डको इस्युहरू। मोरलेस डिजिटल नेपाल फ्रेमवर्क लागि चाहिने धेरै इस्युहरू चाहिँ त्यो एक्ट छ। त्यो एक्ट अड्केको आज 4 वर्ष भएपछि 2075मा संसदमा पेस भएको थियो, त्यो अहिलेसम्म डिस्कसनमै सायद आएको छैन। भनेपछि फर्स्टमा लिगल फ्रेमवर्क हामीले जब क्लियर गर्छौँ अनि मात्रै के हो त भने इन्स्टिट्युसनल फ्रेमवर्कमा हामी छिर्न सक्छौँ र त्यसलाई चाहिने कुन किसिमको इन्स्टिट्युसनले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने लाइनमा आउँछ। र इन्स्टिट्युसनल के हो त फ्रेमवर्क पनि रेडी भएपछि बल्ल हामी इन्स्ट्रुमेन्टमा जाने। इन्स्ट्रुमेन्ट के हो त भने हजुरले भने जस्तै इस्ट वेस्ट हाइवे, अब इस्ट वेस्ट हाइवे प्योरली के हो त प्राइभेट सेक्टरबाट बन्न सक्दैन भने देयर आर मेनी अदर इन्स्ट्रुमेन्ट, हाइब्रिड एन्युटी मोडल होला, भिजिएफको मेकानिजमहरू होला। ती इन्स्ट्रुमेन्टहरूको जुन अलरेडी इन्टरनेसनल के हो त मार्केटमा अथवा इन्टरनेसनल डेभलपमेन्ट एरियामा के हो त इम्प्लिमेन्ट भइसकेका इन्स्ट्रुमेन्टहरूलाई कसरी त्यस्तो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा के हो त इन्टिग्रेट गर्ने, जसले गर्दा के हो त प्राइभेट सेक्टरको पार्टिसिपेसन बढोस्। अल्टिमेटली के हो त गभर्मेन्टसँग जुन पब्लिक डेट टु जिडिपी रेसियो छ एभ्री इयर बढिरहेछ, गभर्मेन्टको रिसोर्सेस छैन। उसले अब इभन यही इयरको बजेटमा पनि कति सेक्टरहरूलाई प्राइभेट सेक्टरलाई ओपन त गर्यो, तर ओपन गर्दा गर्दै के भनेन भने त्यसलाई चाहिने मसँग इन्स्टिट्युसनल फ्रेमवर्क यो हो, यो इन्स्ट्रुमेन्टहरू यो हो भन्न सकेन। जस्तो रोड प्रोजेक्टमा प्राइभेट सेक्टरको पार्टिसिपेसन गराइनेछ भन्यो, तर अब गराइनेछ त कसरी गराइनेछ त्यो क्ल्यारिटी नभएसम्म चाहिँ के हुँदैन भने हजुरले भने जस्तो लार्जर इन्फ्रास्ट्रक्चरलाई चाहिँ अगाडि बढाउन सकिँदैन। जस्तो 5 खाल हामीले किन चुज गऱ्यौँ भने एकदमै सानो प्रोजेक्ट हो, तर स्मार्ट सिटीको नेपाल गभर्मेन्टले नै आइडेन्टिफाई गरेर स्टडी गरेका प्रोजेक्टहरू झन्डै 14वटा छन्, झन्डै 1-1.5 लाख 2 लाख रोपनीका प्रत्येक प्रोजेक्टहरू छन्। हामीले 5 खालमा 5000 रोपनीको पाइलटिङ गर्नुको अब्जेक्टिभ नै के थियो भने हामीले के हो त लर्निङ बाई डुइङ हो, किनकि कति इस्युहरू जुन अनफोर्सिन इस्युहरू छन् त्यसलाई के हो त रिजल्भ गर्दै गरे, किनकि सानो लगानी हुन्छ 5-6-7 अर्बको मात्र लगानी गर्नु र 50-60 अर्बको लगानी इट्स अ ह्युज डिफ्रेन्सेस। त्यसले गर्दाखेरि कति कुराहरू त्यसलाई के हो त पोलिसी, इन्स्टिट्युसनल फ्रेमवर्क र इन्स्ट्रुमेन्टलाई हामीले के हो त प्यारलली वर्कआउट गर्दै जाने हो भने मात्र यस्ता लार्जर इन्फ्रास्ट्रक्चरहरू इम्प्लिमेन्ट सम्भव छ। हजुर, थ्याङ्क यू सर। म श्रीबा म्याडमको आउन चाहन्छु। खास गरी यो डिजिटल इकोनोमीको ग्रो गर्न चाहिँ एउटा हाम्रो कन्ज्युमरको एस्पेक्टलाई पनि ध्यान दिनु पर्ला। त्यो चाहिँ त्यो इकोसिस्टममा कन्ज्युमर चाहिँ कति इनेबल छन् त,
फर इक्जाम्पल यहाँले कुरा गर्नुभएको थियो ल्याङ्ग्वेज ब्यारियर पनि छ नि त्यो लागि चाहिँ त्यो हिसाबले चाहिँ यहाँले के पाउनु भएको छ त्यो यो एस्पेक्टमा हामीले कसरी सम्बोधन गर्नु पर्ला? हो ल, यो कुरा चाहिँ कस्तो भयो भने आज घरमा पनि डिस्कसन गर्दा बुवामाहरूसँग हजुरको हाम्रो सबैजनाको अब त धेरै जस्तोको हातमा मोबाइल छ होइन, अनि पेरेन्ट्सहरू जो यहाँ बसेर यही ब्याङ्किङ सिस्टममा गरेर त्यहीँनिर कारोबार गर्ने मान्छेहरूलाई त गाह्रो छ, किनभने नेपाली र अङ्ग्रेजी भने इङ्ग्लिसलाई प्रेफरेन्स दिएको हुन्छ नि त धेरै जस्तो बेलामा। अनि त्यसपछि हजुरको अब यो ब्याङ्किङ एप्सहरूदेखि लिएर सबै कुरा, यो वालेट्सहरूदेखि लिएर सबै कुरामा चाहिँ हजुरको अङ्ग्रेजीलाई एकदमै प्रेफरेन्स दिइरहेको छ नि त होइन। यही कुरालाई चाहिँ यदि मौलिक भाषामा हामीले गर्न सक्यौँ भने, त्यो अप्सन हामीले पायौँ भने चाहिँ हामीले एकदम धेरै युजर बेस बढाउन सक्छौँ जस्तो लाग्छ, किनभने हाम्रो लिट्रेसी रेटै अघि नै भने जस्तो हजुरको 68% जस्तो छ होइन। तीमध्ये कतिजनाले चाहिँ अङ्ग्रेजी राम्रोसँग बुझेर कार्यान्वयन गर्न सक्नुहुन्छ त होइन। भनेपछि हामीले एउटा ठुलो युजर बेसलाई नै चाहिँ साइड लगाएको जस्तो चाहिँ म देख्दैछु अहिले। त्यही भएर एउटा आग्रहहरू हजुरहरूलाई अब स्टेक होल्डर सबैजनालाई चाहिँ मौलिक भाषामा पनि गर्न पाए चाहिँ धेरै नै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू। म विदुषी म्याममा आउन चाहन्छु। दुईवटा कुरा अघि मैले चाहिँ गरेको कुरा जस्तो यहाँबाट पनि क्वेसनहरू आएको छ त्यो दुइटै कुरामा। पहिलो कुरा चाहिँ यो सालको बजेटले यो म्यानुफ्याक्चरिङ सेक्टरलाई प्रोडक्सन बेस बढाउने कुरालाई, इम्पोर्ट सब्स्टिट्युसन र एक्सपोर्ट प्रमोसनलाई चाहिँ केही पोलिसी चेन्जेसहरू एक हिसाबले चाहिँ नि अलि ठुलै चेन्जेसहरू चाहिँ को कुरा गरेको छ। जस्तो एक्सपोर्ट इन्सेन्टिभको कुरा गरेछ, केही सिलेक्टेड प्रडक्टहरूलाई चाहिँ 8%सम्म दिने भनेर 5% दिइरहेको ठाउँमा। भनेपछि यो पोलिसीहरूले चाहिँ तपाईँको यो अहिलेको बजेटमा गरे व्यवस्थालाई यहाँले कसरी हेर्नुहुन्छ, पहिलो कुरो। दोस्रो चाहिँ हाम्रो यहाँ अडियन्सबाट आएको क्वेसन चाहिँ के हो भने, अघि यहाँले चाहिँ कुरा उठाउनु भएको थियो हाम्रोमा चाहिँ खास गरी स्किल्ड र सेमी स्किल्ड म्यान पावर चाहिँ हामीले जे सोचिरहेछौँ, जुन स्किलमा चाहिँ ग्रो गर्न खोजिरहेछौँ त्यसको लागि चाहिँ पर्याप्त छ त भन्ने क्वेसन पनि आएको छ। दुईवटा कुरा। सो बजेटको अनुसार चाहिँ होइन, मेरो इन्डस्ट्री पर्सनलीलाई चाहिँ दुईवटा के एउटा राम्रो कुरा आएको छ भने, एउटा चाहिँ यो फिनिस गुड्सहरूको कस्टम ड्युटी बढेर 30%बाट 40% भएको छ, र अर्को चाहिँ एक्सपोर्ट इन्सेन्टिभ 3%बाट 7% भएको छ, 8% भएको छ होइन। तर पोलिसीमा चाहिँ भएको छ होइन, तर प्र्याक्टिकलिटीमा चाहिँ यसले हामीलाई तबसम्म बेनिफिट दिँदैन जबसम्म यो चाहिँ हुन्छ नि एकदम चेक एन्ड ब्यालेन्स नभएसम्म हुँदैन। जस्तो गरेर जुन त्यो 40% मैले उसको कुरा गरेँ नि, कस्टम ड्युटी के अरे 40% चाहिँ हाम्रो फिनिस्ड गुड्सको लागि कस्टम बढा छ, तर कस्तो भने कुनै पनि जुत्ता चप्पल चाहिँ कस्टम ड्युटी तिरेरै आइरहेको अवस्था नै छैन कि, सबै चोरी पैठारी भएर आइरहेको छ होइन। पहिला 30% हुँदा पनि चोरी पैठारी भएर आइरहेको थियो, आज 40% हुँदा पनि चोरी पैठारी भएर झन् चोरी पैठारी हुन्छ। अब हाम्रो मेनली जुत्ता चप्पल भनेर चाहिँ चाइनाबाट र इन्डियाबाट आउने हो। चाइनाबाट चाहिँ सबै अन्डर इन्भोइस, नो इन्भोइस, रङ डेक्लरेसन भएर आउँछ। एक्जाम्पलको लागि लाइक लेट्स से $10 जुत्ता आउँदैछ भने चाहिँ $10 जुत्तालाई चाहिँ $10 जुत्तालाई एउटा जुत्ता भनौँ न रङ डेक्लरेसन, लेट्स से उसले 10वटा जुत्ता लिएर आएको छ तर एउटा जुत्ताको मात्रै उसले चाहिँ बिल काट्या हुन्छ। त्यो एउटा जुत्ताको पैसामा चाहिँ उसले 40% अब 40%, पहिला 30% कस्टम ड्युटी र 13% भ्याट तिरेर लिएर हुन्छ। सरकारलाई लाग्छ कि यसले त कस्टम ड्युटी तिरिरहेको जस्तो लाग्छ सरकारलाई, तर उसले त 9वटा जुत्तामा त पहिल्यै चोरिसकेको हुन्छ नि त राजस्व, त्यो देखेको हुँदैन होइन। त्यसपछि बेबी सुज भनेर ठुलो मान्छेको जुत्ताहरू लिएर आइरहेको अवस्था छ चाइनाबाट, यो चाइनाबाट भयो। अब इन्डियाबाट त पुरै तस्करी भएर आइरहेको अवस्था छ, किनभने खुला बर्डर छ। त्यसले गर्दा चाहिँ रातभरि जुत्ता चप्पलहरू चाहिँ इन्डियाको बर्डरहरूमा लिएर आएर वेयर हाउसिङ गर्ने, अनि दिनभरि त्यसरी गर्ने, अनि रातभरि चाहिँ तपाईँको ठेलागाडामा, ट्याक्सीमा, ट्रकमा, पैदलमा, साइकलमा चाहिँ जुत्ताहरू यता लिएर आइरहेको अवस्था छ होइन। त्यसले गर्दा त हामीले कम्पिट कसरी गर्ने थियो? हामी चाहिँ यहाँ ट्याक्स तिर्ने, भ्याट तिर्ने, यत्रोजनाले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने, यत्रो महँगो ब्याङ्कको ऋण तिर्ने होइन, अनि हामीले कम्पिट गर्नुपर्ने चाहिँ ट्याक्स भ्याट केही पनि नतिरेको इन्डस्ट्रिजहरूसँग तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले बजेटमा यो 40% त भन्यो, तर त्यसरी तिरेर आउनु पऱ्यो नि त। त्यसले गर्दा मेन त्यो अनुगमन हुनु पऱ्यो। धेरै ठुलो कुरा पनि छैन होइन, यो नन ट्यारिफ ब्यारियर्सहरू मात्रै पनि हामीले चाहिँ लगाउन सक्यौँ भने यो रोकिन्छ जस्तो लाग्छ। जस्तो गरेर भनौँ सरकारलाई सजिलै
यत्रो ठुलो ओपन बोर्डरलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ होला, तर हामीले यहाँ त अनुगमन गर्न सक्छौँ नि त, ठाउँमा चेक त गर्न सक्छौँ नि। त्यसले गर्दा त्यो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट। हामीले आफै नै अस्ति महाबौद्धमा चाहिँ हामीले रेड गर्दाखेरि हामीले चाहिँ 100 रुपियाँ 200 रुपियाँमा जुत्ताहरू भेट्यौँ कि, भनेपछि त्यो हामीले गर्ने होइन नि त, हामीले त ट्याक्स तिरिरहेछौँ भनेपछि त्यो सरकारी निकायबाट चाहिँ यो हुनु पऱ्यो, केपिआई जस्तो बनाएर नि चेक एन्ड ब्यालेन्स हुनु पऱ्यो। अनि त्यसपछि सबै जुत्ता चप्पलहरू चाहिँ एलसी खोलेर मात्रै आउने बनाइदिनु पऱ्यो। अर्को चाहिँ 2500 देखि 3000सम्मको जुत्तामा यदि हामी आफै आत्मनिर्भर छौँ भने चाहिँ त्यो जुत्ता लिएर आउन दिनु भएन। अघि आशुतोषजीले बङ्गलादेशको कुरा गर्नुभयो, बङ्गलादेशले चाहिँ धेरै यो एन्टी ट्यारिफ ब्यारियर्सहरू लगाइदिएको भएर यो अहिले यसरी राम्रो भइरहेछ नि त। त्यसले गर्दा किन हामी कहाँ चाहिँ त्यो एन्टी ट्यारिफ त होइन कि के अरे केही पनि छैन कि, हामीलाई प्रोटेक्सनै छैन, त्यस कारण त्यो प्रोटेक्सन चाहियो जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएपछि अनि द्याट 40% वुड वर्क होइन। अनि जुन अर्को जुन 8% एक्सपोर्ट इन्सेन्टिभ छ नि, त्यो हुनुको लागि एक्सपोर्ट गर्न सक्नु पऱ्यो नि त। एक्सपोर्ट गर्नलाई फेरि म्यानुफ्याक्चरिङ कस्टै घट्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि टु गुड थिङ्स, तर त्यो लेट्स सी कतिसम्म हामीले चाहिँ युज गर्न सक्छौँ भनेर। हस्, थ्याङ्क यू। हामी अब हाम्रो चाहिँ निर्धारित समय सकेको छ, 10 मिनट चाहिँ Q&A सेसनलाई भनेर हामीलाई दिनुभएको छ। आशुतोष सर अघि आएको क्वेसनमध्ये एउटा त मैले रामन सरलाई सोधि पनि सकेँ। एउटा क्वेसन चाहिँ के आएको छ भने दुईवटा यो रिलेटेड क्वेसन छन्। एउटा चाहिँ नेपालको टुरिज्म सेक्टरमा अनलिमिटेड पोसिबिलिटीहरू छन्, खास गरी इन्डियाबाट चाइनाबाट हामीले धेरै टुरिस्टहरू ल्याउन सक्छौँ। यसमा चाहिँ अब भिजिट नेपाल क्याम्पेन जस्तो चाहिँ नै क्याम्पेनहरू चाहिँ नि राम्रोसँग चलेनन् होइन। यो कन्टेक्स्टमा चाहिँ टुरिज्म इन्डस्ट्रीको चाहिँ विकासको लागि चाहिँ डिजिटल टेक्नोलोजिजहरूलाई कसरी चाहिँ के भन्छ बढाउन युज गर्न सकिन्छ भन्ने र अर्को योसँग सम्बन्धित यो सर्भिस सेक्टर म्यानुफ्याक्चरिङ सेक्टर हाम्रो टुरिज्म चाहिँ सर्भिस सेक्टर भएको कारणले हामीले फोकस चाहिँ केमा गर्ने हो, सर्भिस सेक्टरमा गर्ने हो कि म्यानुफ्याक्चरिङमा गर्ने हो भन्ने दुईवटा क्वेसन मैले सँगै सरलाई सोधेँ। धन्यवाद। सो टुरिज्ममा पक्कै पनि अब डिजिटल चाहिँ अब एक किसिमको ब्याकबोनै जस्तो भयो होइन, त्यो चाहिँ मेरुदण्ड जस्तो भनौँ न किसिमले। जस्तो अब इन्डियामा अहिले तपाईँ ट्राभल गर्नुभयो भने एपबाटै कति ठाउँमा जान सकिन्छ होइन, गाइडबुक पनि होला, तर गाइडबुकले दिएको इन्फर्मेसनलाई एपमा कन्भर्ट गरेर तपाईँ पुरा त्यो कैलाशदेखि तल कन्याकुमारीसम्म मजाले एप नै प्रयोग गरेर ओला लिने कि तपाईँको कुन होटेलमा बस्ने, कुन कार पुलिङ गर्ने कि के गर्ने भनेर त्यो एपबाटै सबै हुन्छ। इन्डियामा चाहिँ अब डिजिटल इन्डिया भनेर सरकारले नै लिड ल्याएको छ होइन। नेपालमा त्यो लिड चाहिँ प्राइभेट सेक्टरले लिएको छ, सरकारले त्यति अगाडि लिएको छैन। अघि हाम्रो निफ्राको सिएजीले पनि भन्नुभयो त्यहाँबाट। अब सरकारले नै भन्नु पऱ्यो कि अब हाम्रो चाहिँ कतिपय कुराहरू चाहिँ अब डिजिटल नै हो, डिजिटल नै हाम्रो चाहिँ ब्याकबोन हो भनेर चाहिँ त्यो खालको चाहिँ धारणा सरकारले लिड नगरेसम्म प्राइभेट सेक्टरले गर्नलाई धेरै कस्टली पर्न जान्छ र त्यो कस्ट चाहिँ कसले बियर गर्ने भन्ने कुरा हुन्छ। प्राइभेट सेक्टर रिटर्न आउनु पनि टाइम लाग्छ होइन। यो कुरामा चाहिँ अब सरकारले नै डिजिटललाई चाहिँ सडक बिजुली जस्तै पूर्वाधारै डिजिटल हो भनेर नि टुरिज्ममा त्यो घुसायो भने चाहिँ मेरो हिसाबमा धेरै सजिलो पर्छ। त्यसको लागि प्राइभेट सेक्टरसँग सहकार्य गर्न सकिन्छ। अब सायद अहिले चाहिँ भइरहेको पनि मैले देखिरहेको छु, अलिक स्पिड बढाउनु पर्ला। सो पक्कै पनि टुरिज्ममा त अनलिमिटेड पोसिबिलिटिज नै छ, त्यसमा कुनै शङ्कै छैन। र अर्को क्वेसन के भन्नुभयो? अर्को चाहिँ यो हामीले सर्भिस सेक्टरलाई फोकस गर्ने हो कि म्यानुफ्याक्चरलाई भन्ने क्वेसन छ। अब जुन कुरामा हाम्रो कम्पिटिटिभनेस छ होइन, अब कुनै जुत्तामा होला केमा होला, त्यो अब निशमा जाने हो कि प्राइसमा जाने हो कि भनेर त्यो एउटा निर्कल गरेपछि चाहिँ सर्भिस सेक्टरै रहेछ। मैले चाहिँ नेपालमा के देखिरहेको छु भन्दाखेरि चाहिँ अझ पनि हामी कहाँ चाहिँ 4 लाख जति आइटी वर्कर्सहरूको खाँचो छ जस्तो लागिरहेको छ क्या मलाई चाहिँ अझ पनि। किनभने ग्लोबल आइटी एकदम डिमान्डमै छ, आइटी भनेको अब जानेवाला छैन, वर्कर्सहरू सबैलाई चाहिएको छ, नेपालको प्राइस कम्पिटिटिभ पनि हुनसक्छ। सो अझ पनि धेरै आइटी कम्पनीहरू नेपालमा आउनुपर्छ। त्यो चाहिँ मैले टड्कारो देखेको हुन्छ नि। र नेपालमा प्राइसको एडभान्टेज पनि छ। फेरि हाम्रो आइटी वर्कर्सहरूले सुरुमा एउटा लेभलमा कमाएर झन् त्यसमा थप्न सक्छन् होइन, पछि त्यही कम्पनीलाई हैदराबाद लान सक्छन्, अरू देशमा पनि लान सक्छन् भनेर नि। सो मेरो विचारमा त्यो सर्टेन कुराहरूमा चाहिँ नेपालको अझ पनि एडभान्टेज छ, यङ पपुलेसन भएको हुनाले त्यसमा चाहिँ अब लाग्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो गर्नलाई अगेन हामीले सहकार्य गर्नु पऱ्यो। हामी यहाँ के डराउँछौँ भन्दाखेरि विदेशी आयो भने हामीलाई खाइदिन्छ, हामीलाई चाहिँ खतम पारिदिन्छ भन्ने खालको त्यो कोलोनियल धारणाले अब हामी ग्रसित हुनु भएन। अब नेपालमा पनि मेरो विचारमा कमसेकम एटलिस्ट काठमाडौँमा भनौँ न 20,000 मान्छेहरू यस्तो भइसक्यो कि संसारसँग संवाद गर्न सक्छन् उनीहरू मजाले, कुनै आपत्ति मान्नु पर्दैन क्या। त्यही 20,000 मध्ये 10,000 मात्र हामीले परिचालन गऱ्यो भने वर्ल्डलाई हामी कम्युनिकेट गरेर लुक वर्ल्ड वी निड दिस यु वान्ट द्याट भन्ने खालको कुरा गरेर धेरै हात पार्न सक्छौँ जस्तो लाग्छ। हामीले त्यो परिचालनै गर्न सकिरहेको छौँ क्या। त्यसले गर्दाखेरि हामी सधैँ इस्ट इन्डिया कम्पनीले खाइदिए जस्तै हामीलाई पनि खाइदिन्छ भनेर त्यो यस्तो ग्रसित मानसिकता छ कि हाम्रो कल्चरल मानसिकता, त्यसबाट उन्मुक्ति नपाउने हो भने चाहिँ हामी पुरानै तालले सोचेर चाहिँ अगाडि बढ्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि अपर्च्युनिटिज अनलिमिटेड लाग्छ। पक्कै पनि अहिले चाहिँ यो खास गरी आइटी कम्पनीहरूले
बाहिर चाहिँ कमाएको पैसा ल्याउँदाखेरि 1% ट्याक्स तिरेर ल्याउन सक्ने भन्ने बजेटमा पोलिसी पनि आएको छ। त्यसले पनि केही न केही चाहिँ मद्दत गर्ला होइन। अब मलाई यो चाहिँ मलाई र खतिवडा सर हुनुभएको छ, मैले भन्दा नि खतिवडा सरले नै एन्सर गर्नु पर्ला। यो चाहिँ एउटा हाम्रो बसन्त पाण्डेले के भन्नु हो भने अहिले पछिल्लो समय जुन स्टार्टअप भनेको छौँ नि हामीले, धेरै स्टार्टअपहरू चाहिँ उहाँकै भनाइमा नाममा साउजीहरू चाहिँ बन्ने होड बढेको छ। यी धेरै चाहिँ यति धेरै मसरुमिङ भइरहेछ कि बरु ती साउजीहरू चाहिँ अलिक मर्जरतिर गइदियो भने त्यसबाट सिनर्जी उत्पन्न हुन्थ्यो होला। यहाँलाई कस्तो लाग्छ मलाई सोध्नु भएको छ। अब यसमा चाहिँ म राइट पर्सन हो कि आन्सर दिनको लागि, तर अब नर्मली हेर्दाखेरि कुनै पनि स्टार्टअपको लागि जुन फेज हुन्छ एउटा एन्जल इन्भेस्टमेन्ट भनेर, एन्जल इन्भेस्टर भन्ने बित्तिकै उसले त जो साउजी हो उसले नै हालिदिनु पऱ्यो पैसा। अब उसले नहालिदिकन जुन त्यो के हो त ब्याङ्कबाट उसलाई लोन लिन पोसिबिलिटी रहँदैन जबसम्म अनलेस एन्ड अन्टिल देयर इज अ फाइनेन्सियल भिजिबिलिटी र भायबिलिटी। त्यो नभइकन ब्याङ्किङ सेक्टरले टचै गर्न सक्दैन। नसकेको केसमा उसँग के हो त आइडिया छ, इनोभेसन गर्न सक्ने क्षमता छ भने त्यो सेक्टरल अथवा त्यो उसँग भएको क्षमतालाई अगाडि बढाउनको लागि त एन्जल इन्भेस्टरकै जुन इम्पोर्टेन्स छ, एन्जल इन्भेस्टर भन्ने बित्तिकै जोसँग पैसा छ उसले नै फन्डिङ गर्ने हो। त्यसले गर्दा साउजी भन्ने बित्तिकै अब ग्रुप मात्र नलिएर जो पनि हुनसक्यो कि जसले पनि के हो त भने कुनै पनि के हो त जुन स्टार्टअपको क्षमतालाई जसले चिन्न सक्छ उनी के हो त साउजी हो। त्यसलाई एउटा लेभलमा अगाडि बढाउनको लागि यसको इम्पोर्टेन्स छँदै नै छ, किनकि जबसम्म उसलाई फाइनेन्सियल एक्सेस हुँदैन त्यो बेलासम्म चाहिँ कुनै न कुनै वेबाट चाहिँ साउजीहरूको सपोर्ट मैले चाहिन्छ भन्ने जस्तो लाग्छ है, मेरो पर्सनल भ्यू। हस् थ्याङ्क यू सर। अब यहाँ हाम्रो केशव घिमिरेजीले भनेको त्यसपछि चाहिँ नि हाम्रो ब्रान्ड हाउसले त्यहाँ राखेको क्वेसनहरू एक दुईवटा पोलिसीका कुराहरू यो चाहिँ उसको कुराहरू हामीले छलफल गरिसक्यौँ। हाम्रो सुरेश गौतमजीले भनेको क्वेसन पनि मैले सुरुमा नै अघि नै हाम्रो के भन्छ खतरा सर राखि पनि सकेँ। हो अन्तिममा म चाहिँ केही कुरा छुटेको रहेछ भने एक मिनटको चाहिँ यहाँहरू सबै चारैजनालाई त्यो चाहिँ म गर्न चाहिँ यो हामीले छलफल गर्ने क्रममा छुटाएको, तर केही भन्नुपर्ने छ भने चाहिँ एक मिनटमा चाहिँ सकौँ। म विदुषी म्याडमबाट सुरु गर्न चाहन्छु। म चाहिँ म्यानुफ्याक्चरिङ ब्याकग्राउन्डबाटै भएको भएर होइन म त्यही नै भन्न चाहन्छु कि यो नेपाललाई चाहिँ इकोनोमिकली एम्पावर गर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङ बेस्ड हुनै पर्छ। हामीले म्यानुफ्याक्चरिङ बेस्ड नभइकन आई डोन्ट थिङ्क द कन्ट्री क्यान प्रस्पर जस्तो लाग्छ। थ्याङ्क यू म्याडम। आज हाम्रो डिस्कसनमा चाहिँ अघि नै मलाई छुटेको जस्तो लागेको कुरा चाहिँ तपाईँको हामीले डेटा प्राइभेसीको बारेमा कुरा गरेका छैनौँ। अनि हाम्रो डिजिटल नेपाल फ्रेमवर्कमा जुन यो समावेशी किसिमको 8वटा विधालाई जोडिएर गरिएको छ नि, यदि त्यो कार्यान्वयन भयो भने तपाईँको त सेकेन्ड बाई सेकेन्ड त डेटाको भल्युम त एकदम धेरै आउँछ नि त। भनेपछि त्यो डेटा हामीले कसरी म्यानेज गर्ने, सर्भर्सहरू कहाँ राख्ने, प्राइभेसीदेखि लिएर सबै कुराहरू चाहिँ अझै डिस्कसन गर्नुपर्छ। एक्ज्याक्टली त्यो चाहिँ हाम्रो खास गरी अघि हामीले कुरा गर्दा रामकिशन सरले भन्नुभएको थियो डेटा सेन्टरहरूमा चाहिँ नै यसलाई ठुलो इन्भेस्टमेन्टको आवश्यकता छ हाम्रोमा, किनभने डेटा प्राइभेसीको कुरा भयो, डेटाको चाहिँ नै सबै हिसाबले चाहिँ त्यसमा लगानी छ। रामकृष्ण सर। यसैमा मैले अलिकति टच गरेर जोडेँ। जस्तै डेटा सेन्टर हामीसँग दुईवटा कम्पिटिटिभ एडभान्टेज छ। एउटा त के हो त हाम्रो वेदरले एउटा फेसिलिटेट गर्न सक्छ भने, अर्को के हो त जुन आइटी इन्फ्रास्ट्रक्चर बिस्तारै बढ्दै गएको छ त्यसलाई के हो त हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्न सक्छौँ। तर मेन कन्सर्न चाहिँ के हेरिदिनु पऱ्यो भने डेटा सेन्टर लगायत यो होल डिजिटल नेपाल र डिजिटल इकोनोमीको कन्टेक्समा एउटा इन्फ्रास्ट्रक्चर इकोसिस्टम चाहिन्छ अथवा होल इकोसिस्टम चाहिन्छ, एक र अर्का इन्टर रिलेटेड। जस्तो अब जुन 8वटा थिममा छ एभ्री अदर आर इन्टरलिङ्क। जस्तो अब इनर्जी अर्बानसँग इन्टरलिङ्क छ, अर्बान डिजिटल फाउन्डेसनसँग इन्टरलिङ्क छ भनेपछि त्यो इन्टरलिङ्कलाई लिनको लागि चाहिने रेगुलेटरी फ्रेमवर्क र इन्स्टिट्युसनल एरेन्जमेन्ट र त्यसपछि इन्स्ट्रुमेन्टलाई चाहिँ गभर्मेन्टले फोकस गर्नुपर्छ र राइट एप्रोचले। जस्तो अब डेटा सेन्टरकै केसमा के हो त एकचोटि नेगेटिभिटी के आयो भनेदेखि डेटामा एक्सेस चाहिँ इभन एकजना गभर्मेन्ट इम्प्लोइ एउटा के हो त मिड लेभलको गभर्मेन्ट इम्प्लोइले नि जुन एक्सेस गर्न सक्ने भन्ने जुन लिगल फ्रेमवर्कमा पायो त्यो काइन्ड अफ द कन्ट्रोभर्सी। डेटा सेन्टर भनेकै सेक्युरिटी हो, सेक्युरिटीलाई नै त्यसरी ब्रिच गर्न सकिन्छ भने नेपाल कहिले पनि अपर्च्युनिटी अथवा पोटेन्सियल भएको देश हुँदैन। त्यसलाई हामीले थिङ्किङ प्रोसेसलाई नै रिओरिएन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई। आशुतोष सर प्लिज। संसारमा भनौँ न एग्रिकल्चर एक्सपोर्ट गरेर सबभन्दा धनी हुने देश चाहिँ एउटा अमेरिका रहेछ।
अमेरिका पछि दोस्रोमा त्यो त्यसरी धनी हुने देश चाहिँ नेदरल्यान्ड रहेछ क्या, नेदरल्यान्ड हल्यान्ड होइन, जहाँ कि खासै जग्गा पनि छैन, त्यसले आफैले धेरै प्रोडक्सन पनि गर्दैन। उसले कसरी त्यो गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रोसेसिङ गरेर, सो उसले केन्याको फुलदेखि लिएर चाहिँ भनौँ न अरू देशको सामानहरू ल्याएर प्रोसेस गरेर, नेपालको अदुवा पनि उसले प्रोसेस गर्छ, उसले प्रोसेस गरेर धेरै पैसा कमाउँछ उसले। अब नेपालले पनि हामीले के विचार गर्नु पऱ्यो भने हल्यान्ड जस्तो सानो देशले त त्यत्रो कमाउँछ भने हाम्रो त पक्कै पनि संसारसँग हाम्रो 147 देशसँग हाम्रो चाहिँ जुन सम्बन्ध छ, व्यापारिक सम्बन्ध छ, त्यसबाट कसरी फाइदा लिने भनेर सोच्नलाई, त्यो फाइदा लिने र हाम्रो आय कसरी बढाउने भनेर त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तर हाम्रो अहिले ढङ्ग पुगिरहेको छैन क्या, हामी अलि वी आर लम्बरिङ अलङ हुन्छ नि, यो केही न केही तालले होला भनेर। अब त्यसलाई चाहिँ अलि स्मार्ट तालले इकोनोमिक्स, फाइनेन्स, इन्टरनेसनल ट्रेड र डिप्लोमेसी र अलिकति नेपाली अग्रेसन पनि चाहियो। हामी धेरै पोलाइट पनि भयौँ होइन, अलिकति वी निड अग्रेसन, किनभने हाम्रो मान्छेहरू सधैँ गरिबीमा यो के अरे पछाडि परिरहेको चाहिँ अब सही छैन क्या। अब पनि हस्पिटल नपाएर मान्छे मर्ने, बाटो नपाएर दुर्घटनाहरू भइरहने। आई मिन वी सुड नट एक्सेप्ट दिस एनिमोर, वी सुड नट टलरेट दिस एनिमोर क्या। यो पैसाले सल्भ गर्न सकिन्छ आय बढ्यो भने भन्नु खोजेँ नि होइन। त्यो कुरामा हामी जनमानसको रूपबाट उठाउनु पऱ्यो कि अनलेस वी रेज आवर इन्कम, हाम्रो सबै यो चाहिँ यस्तो घटनाहरू सुनेर चाहिँ यो सधैँ ब्याकवर्ड देश भइरहन्छ। पहिला थियो होला, अब चाहिँ नो एक्सक्युजेस। अब हाम्रो एक्सक्युजेस भनेको हाम्रो आफ्नै लेथार्जी र हाम्रो आफ्नै अल्छीपना हो, गभर्मेन्टलाई मात्र कति दोष दिने भने जस्तो हुन जान्छ जस्तो लाग्छ। धन्यवाद। एक्ज्याक्टली, थ्याङ्क यू आशुतोष सर। अन्तिममा चाहिँ एकदम महत्त्वपूर्ण कुरा के हो भने देश बनाउनु चाहिँ सरकारले मात्रै होइन, हामी जनताले पनि हो भन्ने कुरा चाहिँ उहाँले एकदम प्रोमिनेन्टली ल्याउनु भयो। अरू कुरा चाहिँ यो कुनै कुरा चाहिँ एक्सपोर्टको क्यापेसिटी बढाउन चाहिँ त्यसको र मेटेरियल त्यहीँ हुनुपर्छ भन्ने छैन। यहाँले चाहिँ नेदरल्यान्ड्स उदाहरण दिनुभयो, जापानसँग चाहिँ स्टिल छैन क्या, उसँग चाहिँ होइन, जापानले चाहिँ ठुलो चाहिँ संसारको चाहिँ लिडिङ कार चाहिँ एक्सपोर्टर हो, तर उसँग चाहिँ स्टिलको त्यो चाहिँ के भन्छ खानेहरू त छैन। भनेपछि हामीले चाहिँ हाम्रा अपर्च्युनिटीहरू, हाम्रो चाहिँ मार्केट कत्रो छ, कत्रो बनाउन सकिन्छ भन्ने कुरामा असाध्यै महत्त्वपूर्ण डिस्कसन भयो। यहाँहरू चारैजनालाई धेरै धन्यवाद असाध्यै महत्त्वपूर्ण विचारका लागि। र अन्तिममा मैले चाहिँ यो फ्लोरबाट चाहिँ हाम्रा चाहिँ प्यानलिस्टहरूबाट मैले भनेका उहाँहरू भनेको कुरा केही कुरा चाहिँ थप्नुपर्ने, केही चाहिँ दाबी विरोध त्यस्तो केही छ भने चाहिँ एउटा लिन्छु म, नत्र हामी अन्त्य गर्छौँ। छ जस्तो लागेन। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको यो सेसन चाहिँ यहीँ समाप्त भएको निवेदन गर्न चाहन्छु। धन्यवाद। Ladies and gentlemen, welcome back. Hamro session ka moderator सँगसँगै चाहिँ हाम्रो session का panelistहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु. I'd like to thank Janardhan sir as well as Ashutosh sir, Ram sir, Shri Baba ma'am and Vidushi ma'am. Thank you very much for giving us your valuable time for our session. केही समय अगाडि हामीले गरेका थियौं नेपाल small market or unlimited possibilities भन्ने चाहिँ panel तर्फ हामी लागेका थियौं. अगाडि बढ्दै हाम्रो अन्तिम panel तर्फ चाहिँ हामी अगाडि बढ्न चाहन्छौं. त्योभन्दा अगाडि I'd like to go ahead and thank one more time all our sponsors and our partners, PhonePe, Nepal Telecom, as well as Visa, our title sponsor, powered by and corporate sponsor respectively.
I'd also like to go ahead and thank Nepal Rashtra Bank and Ministry of Communication and Information Technology, supported by Nepal Clearing House. Thank you very much for being a part of the conclave. Payment partner eSewa, knowledge partner the British College, app partner Events Mo, and this event is organized by Brandworth. So thank you very much to all our partners, all our supporters, and let's move on towards our fourth and our final session, which is called When Will We Have a Nepali Unicorn? Nepal's startup sector is growing and booming, but we are yet to find a unicorn in this market. Is it because there are fewer brilliant ideas that shall be successful, or are these because of less interest from private venture capitalist firms? What environment are we going to create? What is going to work out for the Nepali economy? We'd like to go ahead and talk about that in this specific session. So it's a pleasure to invite a fantastic panel. I'd like to go ahead and start off by inviting the moderator, CEO of Nobel Bank, Anil Kesharisha. As well as I'd like to invite the Managing Director of IME Group, Himraj Thakal. It's a pleasure to have you with us, sir. Thank you very much for your time. As well as Managing Director of Dolma Impact Fund, Bidya Baridhi Sigdel. So it's a pleasure to have you with us. As well as the Chairman of Avasar Equity Limited, Lokesh Todi. Thank you for your time. And CEO of NRN Infrastructure and Development Limited, Usha Khatiwada. Thank you for your time, ma'am. Anil sir, off to you. Thank you very much, Sanjay, for that wonderful introduction. Welcome to all the panelists. अब यो आखिरी प्यानल भएको भएर चाहिँ अलि गाह्रो पनि हुन्छ. लन्च टन्न भात खाइसकेपछि प्यानल गर्नु पनि गाह्रो, त्यसपछि पनि आखिरी प्यानल आधा मान्छेहरूले चाहिँ यो कहिले सिद्धेला र ड्रिङ्क्स कहिले सुरु होला भन्नेतिर लागिसकेको हुन्छ सोच. So we have a challenge to keep you sort of captivated in this, and for that I'm very fortunate to have an amazing panel here. अब नेपालमा युनिकर्न कहिले हुन्छ त, हैन? म चाहिँ जङ्गल बाघ खोज्न जाँदा जाँदा आजसम्म वर्षौँ भइसक्यो, बाघ त देखाएको छैन, अब युनिकर्न कहिले देख्ने होला भन्ने त्यो सोचमा हामी आज छौँ. तर यो युनिकर्नको खोजमा चाहिँ वी मस्टन्ट फर्गेट, नेपालमा हैन हामीले एउटा रेभोल्युसन देख्यौँ, त्यसपछि महाभूकम्प देख्यौँ, त्यसपछि कोभिड देख्यौँ. तर यो सबैको दौरानमा यहाँले हाम्रो प्राइभेट सेक्टरमा हेर्नुहुन्छ भनेदेखि आज जुन चाहिँ ठुलो ठुलो कम्पनी भनिरहेको छौँ, जुन ब्याङ्कको सिइओ म छु, यो 37 वर्षको दौरानमा जुन कम्पनीहरूलाई हामीले चाहिँ सानो सानो लोन दिएको छौँ, आज उहाँहरूले अरबौँ रुपियाँ लोन लिइराख्नु भएको छ. त्यही भएर युनिकर्न भनेर होइन एउटा सिङ भएको घोडा नभए पनि घोडाहरू चाहिँ धेरै हामीले यो गएको 40 वर्ष जस्तोमा अर्थतन्त्रमा प्राइभेट सेक्टरमा हामीले चाहिँ प्रड्युस नै गरेको छौँ. Therefore, I don't know whether we already have a unicorn which is hiding like a horse or a zebra amongst us, or we are yet to see a unicorn. But I do know as a banker that the transformation we have seen in the private sector over the last 40 years has been phenomenal. हामी कहिलेकाहीँ अलि नकारात्मक सोच बोक्ने एउटा समाज भएको जस्तो लाग्छ, हैन? सतीले सरापिया देश भन्छौँ, केही पनि हुँदैन भन्छौँ, यो त्यो. तर आज हेर्नुहोस् न, बाटो घाटो हेर्नुहोस्. नेपालमा यति थुप्रो बाटो हाम्रो इतिहासमा कहिले थिएन होला. पढाइ गर्ने स्कुल हेर्नुहोस्. म पढ्दाखेरि चाहिँ अङ्ग्रेजी फरर बोल्ने मान्छे जहिले पनि दार्जिलिङमा पढाइ हुन्थ्यो. There were no Nepali schools except St. Xavier's, maybe Burani Kantha, where you could come out speaking English like this. आज मेरो बुवा डक्टर भएर फर्की बक्सिँदाखेरि 12 वटा डक्टर थियो रे नेपालभरि, त्यसमा पनि 4-5 जना बङ्गालबाट आएको डक्टर थियो रे. आज look at the medical colleges that we have, private and government. So there has been transformation in all sectors, but we still seek for the unicorn, and more so now than ever, because after COVID भन्दा पहिला हेर्नुस् नेपालको युवाहरू दुई चीज गर्थ्यो. एउटा त विदेश जान्थ्यो, अर्को जागिर खोज्थ्यो. धेरै कम मात्रामा उहाँहरू बिजनेसम्यान या एन्टरप्रेन्योर हुनुहुन्थ्यो. आज यो कोभिड पछि the crop of entrepreneurs that we have today is unprecedented. साच्चै नै युनिकर्न आउने हो भनेदेखि त बेस पनि ठुलो हुनु पर्यो नि. त्यो ठुलो बेस हामीले बनाइसकेको छौँ. र अब आज हाम्रो यो प्यानलमा चाहिँ हामीले के कुरा गर्ने छौँ भनेदेखि ल सबै त ठिकै छ, जहाँ छौँ त्यहाँ छौँ,
तर आउने दिनहरूमा हामीले के गर्नुपर्छ त त्यो नेपालको $1 बिलियन कम्पनी बनाउनलाई र त्यो $1 बिलियन कम्पनी बनिसक्यो कि के थाहा या त्यो $1 बिलियन कम्पनी बनाउनलाई विदेशबाटै चेक आउनुपर्छ कि हाम्रै चेकले पनि हुन्छ तर $1 बिलियन कम्पनी कहिले हुन्छ हामी धेरै गर्व गर्छौँ होइन जहिले पनि फोर्ब्सको बिलियनियर्सको लिस्ट ल्याउँदाखेरि नेपाली पनि एकजना हुनुहुन्छ भनेर त्यस्तै होइन $1 बिलियन कम्पनीहरूमा लिस्ट आउँदाखेरि नेपाली कम्पनीहरू पनि ठक्क होस् न हाम्रो यो अर्गनाइज गर्ने यो कम्पनी नै एउटा हुन्छ कि म सँगसँगै बस्नु भएको प्यानलिस्ट हुनुहुन्छ कि को हुनुहुन्छ जो चाहिँ नेपालको पहिलो युनिकर्न हुनुहुन्छ र $1 बिलियन कम्पनी होइन जुन चाहिँ हामीले न्युयोर्क स्टक एक्सचेन्ज या लन्डनमा पनि देख्न सक्छौँ त्यही कुरा गर्नलाई चाहिँ आज हाम्रो विद्याको सागरबाटै सुरु गरौँ आज सिगदेल सर साहबबाट चाहिँ म्यानेजिङ डाइरेक्टर अफ डोल्मा इम्प्याक्ट फन्डबाट सो आइड लाइक टु आस्क यु द फर्स्ट क्वेसन हाउ डु यु नो द्याट इट्स अ युनिकर्न होइन हामीले गैँडा देखाएका छौँ हात्ती देखाएका छौँ तर युनिकर्न त देखाएको छैनौँ how do you know it's a unicorn? What is the valuation and investors that you look at as a fund manager to identify a unicorn? Dhanyawad Anilji. Thank you for this enormous opportunity for me. पहिलो कुरो त हामीले युनिकर्नको एकदम नेपाली रूपान्तरण व्याख्या गर्दा चाहिँ वायुपङ्खी घोडा जुन हाम्रो दन्ते कथाहरूमा हुन्छ नि वायुपङ्खी घोडा त्यही नै बुझाइ हो तर ग्लोबल्ली वाट वी अन्डरस्ट्यान्ड इज $1 बिलियन भ्यालुएसन भएको बिजनेस लाई चाहिँ हामी युनिकर्न भन्छौँ त्यो भन्दाखेरि नेपाली रुपियाँमा हिसाब गर्दाखेरि 1 खर्ब 20 अर्बको भ्यालुएसन हो त्यो भनेको अघि हाम्रो साथीहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो $40 बिलियन को इकोनोमी हुँदाखेरि हाम्रो चाहिँ 2.5% अफ आवर GDP इज इन वान कम्पनी त्यो हाम्रो साइज अफ द बिजनेस द्याट वी आर टकिङ अबाउट So probably it has to be a great company, at least in terms of Nepalese perspective. The company is enormous, ठुलो हुनुपर्छ, meaning in every aspect it has to be a great company. अर्को कुरा चाहिँ I think the proof of pudding is in the eating. So you know someone has to write those checks. The $1 बिलियन को perceived valuation लाई reality मा change गर्नको लागि चाहिँ somebody has to write that check. It may be a local firm, local banks, insurance companies coming up together, financing those equity, or an international fund, international investor coming and believing in those companies. So Nepali company ma त्यति धेरै trust र विश्वास हुनु पर्यो कि 1 खर्ब 20 अर्बको भ्यालुएसन लाई मान्न तयार हुनु पर्यो र सब कसैले चेक लेख्नु पर्यो चेकमा 2टा जिरो अलि बढी राख्नु पर्यो that makes all the difference. So I think त्यो हो र ग्लोबल्ली यस्ता $1 बिलियन कम्पनीजहरू धेरै छन् I was looking up in fact 1068 वटा युनिकर्न्सहरू छन् र तिनीहरूको कम्बाइन्ड भ्यालुएसन मोर देन $3.5 ट्रिलियन छ so there are a lot of companies हाम्रै छिमेकमा उत्तर दक्षिण दुवैतिर प्रशस्त युनिकर्न्सहरू छन् त्यसले गर्दाखेरि यो मतलब आफैमा रेयर ब्रिड चाहिँ होइन तर इट्स बिकज इट्स अ वायुपङ्खी घोडा त्यो युनिकर्न हो त्यसले गर्दाखेरि धेरै चाहिँ छैन र हामीले भ्यालुएसनको कुरा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ नेपालमै पनि कुनै पनि कम्पनीलाई हामीले भ्यालुएसन त्यो लेभलको भ्यालुएसन गर्ने हो भने चाहिँ स्ट्यान्डर्ड ग्लोबल्ली एक्सेप्टेबल प्यारामिटर्सहरू छन् ती प्यारामिटर्सहरू अब धेरै किसिमका हुन्छन् अब एज अ प्राइभेट इक्विटी इन्भेस्टर हामीले युज गर्ने भ्यालुएसनका प्यारामिटर्सहरू चाहिँ एल्सवेयर इन द वर्ल्ड ट्राइड एन्ड टेस्टेड भ्यालुएसन प्यारामिटर्सहरू त्यसले गर्दाखेरि ती नम्बर्सहरूलाई चाहिँ द अदर्स एन्ड द एक्सपर्ट्स वुड अल्सो भेट सो आई थिङ्क विथ अल दिस देयर इज अ युनिकर्न इन द मेकिङ यस थ्याङ्क यू भेरी मच त्यो चाहिँ धेरै सान्दर्भिक कुरा हो है मलाई मेरो छोरी सबै लक्षण गुण भएको जस्तो लाग्छ यो त्यो कोहीले बाहिरबाट मेरो उस छोरीको प्रोफेसरहरू हो साथीहरूले भनिदिनु पऱ्यो उसको चाहिँ त्यति लक्षण छ भनेर $1 बिलियन कम्पनी भन्दैमा भएन मेरो चाहिँ भ्यालुएसनमा म $1 बिलियन हुँ बिलियनभन्दा बढी हुँ भन्दा कोहीले चेक लेखिदिनु पऱ्यो त्यो $1 बिलियन लागि एन्ड वी आर वेटिङ फर द्याट डे टु ह्यापन अब त्यो चेक लेख्नेमा चाहिँ नेपालमै बसेको नेपाली पनि छ पर बसेको नेपालीहरू पनि छन् त्यही भएर उषा म्यामलाई चाहिँ नेक्स्ट क्वेसन मेरो जान्छ उहाँहरूको दृष्टिकोणमा उहाँहरूले त संसारभरि छरिएको नेपालीको पुँजीलाई लिएर आएर नेपालमा लगानी गर्छु भनेर भनिराख्नु भएको छ त्यो चेक लेख्ने संस्था यहाँहरू पनि हुन सक्नुहुन्छ सो यहाँहरूको दृष्टिकोणमा वाट इज अ युनिकर्न इन बिजनेस एन्ड वाट्स द रिक्वायरमेन्ट द्याट यु लुक फर इन अ युनिकर्न Thank you, our moderator, Anil sir, our panelist fellows, and all those who are here listening to us.
यो युनिकर्न भन्ने टपिक चाहिँ पहिला सुन्दाखेरि चाहिँ मैले के होला युनिकर्न आई वाज अल्सो क्वाइट सक्ड के हो त युनिकर्न रियलमा इट्स अ न्यू टपिक्स यु नो र एकदम इन्ट्रेस्टिङ टपिक्स पनि के अब सुरुमा हामीहरूले त मोस्ट अफ अस आर युज टु विथ द युनिकर्न होन्डाको युनिकर्न बाइक त सबैले देखि नै रहेको हो होइन अनि द्याट थिङ केम इन्टु माई माइन्ड होइन युनिकर्न भन्नासाथ अघि हाम्रो विद्यावादी सरले भन्नुभए जस्तै पङ्खा देखिन्छ नि त दुईवटा साइडमा होइन युनिकर्नको इफ यु सी द लोगो एन्ड दोज थिङ्स त्यस्तै होइन यो चाहिँ कस्तो रहेछ भन्दाखेरि युनिकर्न भनेको चाहिँ द्याट सुड हेभ अ भ्यालुएसन अफ $1 billion $1 billion भनेपछि इट्स अ ह्युज अमाउन्ट राइट र त्यो भ्यालुएसन गरेर मात्र पनि भएन अघि पनि यहाँ कुरा आयो होइन र त्यो गर्नलाई पनि के प्यारामिटर्सहरूले हेल्प गर्छ त के चिज चाहिन्छ त अब युनिकर्न भन्ने चिजै 2013 बल्ल इन्ट्रोड्युस गराएर रहेछ एलिन लीले भनेपछि इट्स नट अ लङ हिस्ट्री ब्याक भनेपछि हाम्रो जस्तो कन्ट्रीको लागि त देयर आर मच मोर टु बी डन होइन किनकि अहिलेकै रिसेन्ट सिनारियोमा हेर्ने हो भनेदेखि अघि पनि हामी डिस्कसन गरिरहेको थियौँ भनिरहेको थियौँ जस्तो यो हाम्रो टेक्नोलोजिकल इन्हान्समेन्ट जस्तो डिजिटल गेटवे पेमेन्टको कुराहरू जस्तो अब एफएन सफ्टले लिएर आएर जुन धेरै अगाडिदेखि नै सुरु गरेको हो नि बट थ्याङ्क्स टु कोभिड त्यसले गर्दाखेरि जुन टेक्नो ट्रान्सफर्मेसन भयो आयो र अहिले सबैजनाले लाइक डिजिटल वालेट अब फोन पे थ्रु हाम्रो के भन्छ कनेक्ट आइपिएस इच एन्ड एभ्रिथिङ ई सेवा होइन इच एन्ड एभ्रिथिङ इज सो ह्यान्डी के इच एन्ड एभ्री वान अफ अस आर युजिङ एन्ड एभ्री प्लेसेस होइन इभन अघि पनि हामी डिस्कस गरिरहेको थियौँ किराना पसलमा पनि इज युज टु त्यो ट्रान्सफर्मेसन भन्ने चिज चाहिँ एकदम इट डजन्ट कम फोर्टनाइटली इट टेक्स टाइम तर यस्तै कोभिड जस्तै केही आउनुपर्छ कि न होइन युनिकर्न आउन पनि होपफुली नट है जस्ट द्याट वाज आई वाज किडिङ र के गर्नु पर्दो रहेछ त युनिकर्न हुनलाई के हुनु पऱ्यो युनिकर्न को लागि $1 billion इन्भेस्ट त गर्ने तर इन्भेस्टमेन्ट गरेर त्यति मात्र भएर लाइक डज द आइपिओ लिस्टेड कम्पनी क्यान बी रिमार्क्ड एज युनिकर्न नो दोज स्टार्ट अप त्यसको लागि के हुनु पर्यो भनेदेखि जस्तो एकदम डिस्रप्टिभ खालको इनोभेसन हुनु पर्यो कि द्याट सुड बी इनोभेटिभ अनि फर्स्ट वान हुनु पर्यो मुभर हुनु पर्यो हाम्रो निडलाई चाहिँ त्यसले क्यापिटलाइज गर्न सक्नु पर्यो के हो त हाम्रो निड पहिला चाहिँ उहाँहरूले के गराउनुहुन्छ भने हामीलाई ह्याबिचुअल बनाउनुहुन्छ जस्तो होइन अब अहिले पनि हामीहरू गयो भने ल काहीँ गयो खाना खान गयो के गर्न गयो फोन झिकेर टक्क पेमेन्ट गर्छौँ नि हामी ह्याबिचुअल भयो होइन अनि त्यो चाहिँ बिस्तारै हाम्रो निड हुँदै जान्छ कि निडमा ट्रान्सफर्मेसन हुन्छ होइन र त्यसको लागि चाहिँ फर्स्ट मुभ इनिसिएसन चाहिँ लिनु पऱ्यो कि कसैले र मोर ओभर चाहिँ मैले यसो स्टडी गरेर एनालाइसिस गराएको थिएँ मोर ओभर तपाईँहरूले पनि गर्नुभयो होला यो जुन छ नि युनिकर्नको लागि चाहिँ मोस्ट अफ देम होइन कस्तो हुँदो रहेछ भने 87% चाहिँ सफ्टवेयर 7% हार्डवेयर र बाँकी 6% चाहिँ दे आर बेस्ड अन द कन्ज्युमर्स डिमान्ड के त्यो हुँदो रहेछ र यो चाहिँ स्पेसली B2C मोडालिटीमा रन हुने कारणले गर्दाखेरि युनिकर्न हुनको लागि के चिजहरूले कुन प्यारामिटर्सले चाहिँ हिट गर्छ भन्ने कुरामा पनि हामी अवेर हुनु जरुरी छ अघि सरले पनि भन्नुभयो अराउन्ड द ग्लोबको एनआरएनहरूसँग समन्वय गरेर कलेक्टिभ इन्भेस्टमेन्ट गर्छौँ माइट बी वी क्यान अल्सो बी द युनिकर्न होपफुली इट माइट बी एफएन सफ्ट बी द युनिकर्न इन फ्युचर होइन एनी वान who are here can be the first starter of the unicorn and write their name in the history. Good luck for all of us. Best wishes. I want to say best wishes. र त्यसको लागि चाहिँ स्पेसली युनिकर्न चाहिँ अर्को मेजर प्यारामिटर्स भनेको चाहिँ इट सुड बी प्राइभेटली ओन्ड होइन र यसको लागि इनिसिएसन कसले लिने कसरी गर्ने के हर्डल्सहरू छ के बोटल नेक्सहरू छ त्यो त हामी फेरि बिस्तारै डिस्कसनमा आउँछौँ र त्यसलाई के गरेर कसरी रेगुलेटरी बोडीहरूले पोलिसी लेभलमा कसरी एड्रेस गर्यो भनेदेखि चाहिँ साँच्ची नै युनिकर्नलाई चाहिँ सक्सेसफुल बनाउन सकिन्छ भनेर हामी फर्दर फेरि मुभ अन हुन्छौँ हस् थ्याङ्क यू Thank you so much, ma'am. That is very, very true. The first mover hunu paryo. First mover भएपछि चाहिँ unicorn हुने chances is much more because you have no competition, you have large scope to grow and you know there are a lot of first movers यहाँ नै कतिजना हुनुहुन्छ र मैले अघि भनेको जस्तै कोभिड पछि चाहिँ धेरै नयाँ आइडियाजहरू आएको होइन हामीले उबर सुन्थ्यौँ भनेदेखि पठाउ आएको छ होइन अब यहाँ फुड म्यान्डुदेखि लिएर कति धेरै नयाँ आइडियाहरू आएको छ जुन चाहिँ मलाई लागेको थिएन नेपालमा हुन्छ भनेर चाहिँ तर आज हेर्दाखेरि चाहिँ नेपालमै भइरहेको छ एन्ड क्युआर कोड इज द अदर वान होइन त्यो क्युआर कोड जुन किसिमले नेपालमा अहिले जहाँ गए पनि क्युआरबाट होइन आज बिहान गभर्नर सरले नै भन्नुभयो कहाँ जानुभयो अरे वालेटै छुनु परेन भन्नुभएको त त्यो क्युआरै चलाउनु भयो होला सबैले फ्री दियो भन्नुभएको त होइन होला त्यो क्युआरै चलाएर चाहिँ उहाँले सबै उ गर्नुभएको थियो भनेपछि त्यो एउटा रेभोल्युसन सो वान चाहिँ माइन्डसेट चेन्ज हामी सबैजनाको के हुनु पऱ्यो भने नेपालमा सक्दैनौँ यो हुँदैन यस्तो नेपालमा कहाँ हुन्छ र भन्ने त्यो माइन्डसेटबाट चाहिँ आई थिङ्क इफ यु आर गोइङ टु फाइन्ड द युनिकर्न इन नेपाल
We need to start to believe that there can be a unicorn in Nepal. जङ्गल पस्दाखेरि यहाँ बाघै छैन भने पनि बाघ कहिले पनि देखिँदैन हैन बाघ छ भने पनि बाघ देखिन्छ होला अब हामी जहिले पनि युवाको कुरा गर्छौं they are all युवा in comparison of me but you know the most युवा amongst us I am also don't laugh my youth leader is 75 years old so लोकेश जीलाई चाहिँ हैन धेरै मान्छेहरुले मलाई अघि चिया खाँदाखेरि पनि खै बैंकले हामीले पैसा दिदैन स्टार्टअपहरुलाई पैसा दिदैन यो के हो यो कसरी हामीले गर्ने त यो स्टार्टअपहरु पैसा नदिकन बैंकले भनेर so I just want to ask you so why in your view without private equity unicorns will be very hard in Nepal and what structures are needed to be in place for this to happen and how can we all of us build that ecosystem and try to make it happen. Thank you, Anil, and thank you, everyone. Becoming a billion-dollar company is not easy, right? In Nepal, there are 3 $1 billion companies. 2 of them are traded in the public markets, right? Nubble Bank and NTC. And one is Ncell, which got a $1 billion valuation when Axiata bought them out. That's it. We have 3 $1 billion companies in Nepal. If you look at the SAARC region as a whole, we have 101 unicorns currently. 100 of them are in India, and 1 of them in Bangladesh. I got my team, which is sitting out there, of Afsar Equity, to do a detailed analysis, actually, of these unicorns. And I want to share some learnings with you. 70% of all the unicorns in India were formed in the last 3 years. Fintech, SaaS, e-commerce, edtech platform make bulk of these unicorns. The average revenue of these unicorns was $100 million, or in Nepal's term, 1,200 crores. Most unicorns required multiple rounds of fundings from multiple partners before they got the unicorn status. And most importantly, 99% of all unicorns had private equity funding. 99% of all unicorns had private equity funding. And in each of these private equity, a foreign investor was present. So what are unicorns? Unicorns are generally companies who are trying to solve an international or a local problem at a massive scale. And for scalability, finance or capital is needed. As Anilji said, there are essentially 2 ways you can get capital. One is to go to a bank, right? But as soon as the bank sanctions a loan, the interest meter starts. For a startup which is trying to scale, quarterly interest and principal payments should be the last of their worries. Yeah. They should be trying to figure out how they want to scale their business and how they want to build a business model which will actually make a difference in the consumer's life. Secondly, in Nepal, we have a policy of personal guarantees. Right? So if you want to scale up in a major way, you'll require a massive amount of loan. And God forbid that your business goes under. You have lost not only your, but your own family's money. Therefore, if you're not very rich, it's very hard to do a startup in Nepal at a large scale. Thus, the only logical option, I guess, is to go to a private equity company. Because private equity and venture capital realize that dreams are very important in companies. And they stand behind those dreams and the people behind those dreams. Not every single private equity company or finance company will succeed. We know that. However, we know that there are people who are going to make their dreams a reality and scale up in a big way, and we'll get our returns multifold, right? Now, if you look at the Nepalese context, the entire value chain is missing. We have 4 private equity companies in Nepal. I would say 4. Vidyaji's Donma Impact Fund is there. There's the NRN Fund. There's CDC. There's Business Oxygen. And that's it, right? Now, suppose Vidyaji invests in a company, right? And there's a second round of funding that is required. Vidyaji just has 3 people he can go to. Or he has to put in more money at a higher valuation, which is something that he probably doesn't want to do unless there are core investors coming in, right? So vibrant private equity system is the only way that you can create unicorns in Nepal. Now, Afsar Equity and other domestic private equity players have asked for license from the CBON, and hopefully we'll get one soon. And what this will create is a vibrant private equity system in Nepal, where there are not only foreign players, but also local players, which will allow capital to be injected to entrepreneurs that need them the most without the fear of a bank debt.
And once this is created, you will see unicorns being formed. Another point which I highlighted before was that private equity, 99%, as I mentioned earlier, unicorns have private equity investment. But the second part is more important, that all private equity funds also have foreign investments. In Nepal, we have been running after foreign direct investments, right? We keep saying that more companies need to come into Nepal. But FDI can happen through private equity. If you can have inflows and outflows of foreign exchange going to private equity can actually be a perfect vehicle for foreign direct investments. In India, 80% of all the funds that are in private equity are by foreign limited partners or general partners. And a most staggering figure is that 50% of all FDI in India is done through private equity. So it's not that Nepal cannot have unicorns. Unicorns will happen in Nepal. But I think so a vibrant private equity is required for that to happen. And I don't think so without private equity, we will create unicorns in this country. Wow. That's a different way of thinking for me as well. I had never thought of it in that dimension. And unicorn it's very सान्दर्भिक हाम्रो उसमा पनि हैन गैंडा बाघ हेर्ने हो भने जंगल त चाहियो नि त्यो प्राइभेट इक्विटीको जंगलै छैन भनेदेखि how would you get with 3 or 4 private equity firms knowing the churn that is required? Success is your biggest failure. If they are successful and you require 3 times more money, where are you going to get that money? Because the bank will still look for ghar jaga and personal guarantee and all that sort of thing. So yeah, thank you for shedding that light. That's definitely there. Now, I still remember, I've been in banking for a long time, maybe longer than many people age over here. But I still remember many decades ago, there was a gentleman who came up and said, I want to do remittance company in Nepal. And we all laughed at him and said, remittance bata pani paisa bhuncha kahabata. Even the regulator laughed and said, kahabata huncha yo remittance? Ke kura gare kahabata huncha? Remittance bata pani bhuncha? Yatro bank dhannu sakdaina bhanera. Today they are not only in the Nepali sense, but regionally, internationally, one of the companies that makes, through which Nepal is recognized in terms of IME, global IME. And we're very fortunate to have Hemrajji here. So I'd like to ask you, sir, I mean, yours is a great success story, no doubt. Tara, यति थुप्रो आइडियाजहरू छ हैन म युवाहरूसँग जहिले पनि कुरा गर्छु यति थुप्रो आइडियाजहरू छ तर त्यो आइडियाजमा सक्सेसहरू एकदम कम पाउँछु एन्ड देन इफ देयर इज अ सक्सेस रेट इज लो देन हाउ डु वी गेट अ युनिकॉर्न आउट अफ दैट in your idea what are the bottlenecks that you see for startups and to form a unicorn in Nepal? Thank you अनिल दाइ सर्वप्रथम सबैजनालाई नमस्कार यो युनिकर्नको कुरा गरिरहँदा अलिकति म ब्याकग्राउन्ड मेरो अन्डरस्ट्यान्डिङको बारेमा ब्याकग्राउन्ड भन्न चाहेँ अघि विद्या दाइले वायुपङ्खी घोडा भन्दै हुनुहुन्थ्यो म चाहिँ पहिला 90s मा जापानमा बसेको त्यो बेलामा जापानको एउटा युनिक्लो भन्ने कम्पनी थियो युनिक्लो भन्ने कम्पनी भोलिपल्ट त्यो जापान टाइम्समा यसो हेर्दाखेरि चाहिँ युनिक्लो बिकेम युनिकर्न भनेर के अरे पेपरको अगाडि देखियो कि अनि मलाई यसो गरेँ यो कपडा बनाउने कम्पनी कहाँ मकै बनाउनु लाग्छ कि अहिले चाहिँ भनेपछि त्यो जापान कन हुनुपर्ने कहाँबाट युनिकर्न भएछ भनेर मेरो पर्सेप्सन थियो अनि त्यसपछि आई स्टार्टेड टु अन्डरस्ट्यान्ड अबाउट दि मिनिङ अफ द युनिकर्न अब अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने नेपालमा युनिकर्न भन्दा पनि त्यसको इम्प्याक्ट भनौँ न अहिलेको हिसाबमा मोर देन भ्यालुएसनमा त अब उहाँहरूले चेक दिनुभयो भने फटाफट भ्यालु आइहाल्छ त्यसमा समस्या पनि छैन युनिकर्नको इम्प्याक्टफुलको हिसाबले हामीले त्यसलाई त्यसको भ्यालुलाई पर्सिभ गर्नुपर्छ जस्तो लाग्छ नट जस्ट फ्रम दि एमाउन्ट अफ भ्यालुएसन होइन अनि अर्को चाहिँ कुरा के भने हजुरको जस्तो युनिकर्नले बेसिकल्ली चाहिँ इम्प्याक्ट कति ल्याउँछ हामीले आज युनिकर्न बनिराखेका छौँ त्यसले सोसाइटीमा एज अ लार्ज पर्सपेक्टको हिसाबले हेर्दाखेरि चाहिँ सोसाइटीमा एज अ इन्डिभिजुअल पर्सनको डे टु डे लाइफमा चाहिँ इम्प्याक्ट कति ल्याउँछ आई थिङ्क त्यो पार्टले चाहिँ त्यसको सक्सेस र फेलरको चाहिँ रेट चाहिँ डिफाइन गर्छ जस्तो लाग्छ अहिले संसारमा हेर्दाखेरि चाहिँ युनिकर्न झन्डै 15-20% भन्दा माथि चाहिँ सक्सेस भएको देखिँदैन होइन त्यो युनिकर्न बनाउनुको लागि चाहिँ फाउन्डरको एउटा सपना चाहिन्छ एउटा पर्सिस्टेन्स चाहिन्छ क्रेजिनेस चाहिन्छ नि तपाईँको आफ्नो भिजनलाई चाहिँ इम्प्लिमेन्टेसन गराउनुको लागि धेरै कन्भिन्स गराउनु पर्यो
त्यसमा फाइनेन्सको कुरा छ, त्यसमा गभर्नेन्सको कुरा छ, गभर्मेन्टको रुल्स रेगुलेसनको कुरा छ। स्पेसल्ली हामीमा हेर्दाखेरि चाहिँ अझै पनि त्यो लेजिस्लेसन चाहिँ भनौँ एन्टरप्रेनर्सको लागि चाहिँ फिट हुने टाइपको लेजिस्लेसन अझै छैन नि। जस्तो बाहिरतिर हेर्नुभयो भने सिङ्गापुरमा भनौँ, मलेसियामा, म धेरै मलेसियामा पनि बसेँ, त्यहाँ हेर्दाखेरि चाहिँ त्यो रेगुलेटरहरूले चाहिँ स्यान्डबक्स कन्सेप्ट भनेर चाहिँ ल्याएछन्। त्यो चाहिँ स्यान्डबक्स कन्सेप्ट भनेको बेसिकली त्यो एन्टरप्रेनर्सहरूलाई, अलिकति ड्रिमरहरूलाई, भिजनरीहरूलाई चाहिँ सपना देखाउनलाई चाहिँ पर्सुएट गर्नु, सो द्याट त्यो त्यो ड्रिमले चाहिँ जुन जुन इम्प्याक्ट ल्याउन सक्छ त्यो एउटा लेभलमा पुगिसकेपछि त्यसपछि मात्र रेगुलेसन गरौँला नि। त्यसले यदि कन्ट्रीको लागि रिस्क हुने भयो, त्यसले अरू सोसियो इकोनोमिक हिसाबमा चाहिँ इम्प्याक्ट ल्याउने भयो भने मात्र त्यसपछि मात्र अलिकति त्यसलाई रेगुलेटरी फ्रेमवर्कमा ल्याउँला। किनभने सबै चिजलाई पहिलादेखि रेगुलेटरी फ्रेमवर्कमा ल्याउँदाखेरि त त्यो सस्टेन हुन सक्दैन नि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पर्सपेक्टबाट हेर्दाखेरि चाहिँ नेपालमा मैले हेर्दा एउटा त फर्स्ट एन्ड फरमोस्ट एउटा माइन्डसेटको कुरा हो होइन। माइन्डसेट चाहिँ हामी युनिकन बनाउने भन्ने जसले भिजन राख्छ, आई थिङ्क त्यो एउटा भिजनमा चाहिँ सबैजना उसको टिम एउटा इम्प्लिमेन्टेसन एउटा भनौँ न पर्सिस्टेन्सी लाएर गऱ्यो भने एउटा माइन्डसेट हो। मोर देन भ्यालु आई थिङ्क द्याट्स माइन्डसेट नम्बर 1। र त्यो माइन्डसेट अनुसार चाहिँ चलाउनको लागि सपोर्ट फङ्सनहरू कति छ हामी कहाँ, गभर्मेन्टको सपोर्ट फङ्सन कति छ, इन्भेस्टरको सपोर्ट फङ्सन कति छ होइन, कन्ज्युमरको सपोर्ट फङ्सन कति छ। आजको दिनमा हामीले प्रोडक्ट मात्र बनाएर पनि भएन, कन्ज्युमरले त्यसलाई पर्सिभ गर्नु पऱ्यो, त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अहिले हेर्नुभयो भने जस्तो 20 वर्ष पहिला र अहिलेको टाइममा चाहिँ हेर्दाखेरि आई थिङ्क ती माइन्डसेट इज चेन्ज होइन। अहिलेको यङ जेनेरेसनहरू चाहिँ सबैजना युनिकन बनाउनको लागि चाहिँ उहाँहरूको एस्पिरेसन छ, विच इज भेरी गुड। तर हामी कहिलेकाहीँ कहाँनिर चाहिँ चुक्छौँ भने एस्पिरेसन चाहिँ युनिकन हुन्छ, तर पहिला डे टु डेमा गर्ने काम के भन्ने त्यहाँनिर चाहिँ चुकिरहेको हुन्छ कि, जसले गर्दाखेरि धेरै युनिकनहरू राम्रो राम्रो आइडिया हुँदा पनि त्यो एक्जिक्युसनमा प्रपर चाहिँ एउटा प्लानिङ प्रपर एउटा प्रोसेसमा नगएको कारणले गर्दाखेरि धेरै युनिकनहरू चाहिँ सक्सेस हुन नसकेको जस्तो देखिन्छ। त्यसको लागि फाइनेन्स चाहियो, त्यसको लागि चाहिँ भनौँ न एकदम अपरेसनमा त्यो जसले ड्रिम देखाएको छ उसले त लागिरहनु पऱ्यो। लगेर मुन्ना भाइ भन्छ नि त्यो एउटा हिन्दी फिल्ममा, त्यसरी रात दिन एभ्री टाइम यु हेभ टु सी द ड्रिम्स, यु हेभ टु वर्क विथ वाट एभर यु हेभ टु डु, यु हेभ टु डु विथ द्याट होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै जसो अहिले युनिकन भनौँ अथवा चाहिँ स्टार्टअपहरूमा चाहिँ एउटा कन्सिस्टेन्सीको इस्यु छ। त्यसमा गभर्मेन्टको रेगुलेसनको कुरा भयो, त्यसपछि फाइनेन्सको कुरा भयो, त्यसपछि गएर अर्को चाहिँ जस्तो भनौँ न टिम पनि सबैलाई छिटो छिटो ल्याउनु परेको छ नि। त्यसले गर्दाखेरि चाहिँ धेरै चिजहरूको चाहिँ कम्बिनेसनको ब्यालेन्सले मात्र एउटा सक्सेसफुल युनिकन चाहिँ बन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू सो मच सर। एज समवान जुन चाहिँ म त लगायत धेरै नेपालीहरूले चाहिँ युनिकर्न निस्किन्छ भने यहाँहरूकै त्यो बेलाबाट निस्किन्छ कि भनेर एउटा सोचमा बसिरहेको छौँ। यहाँको यो सुन्नु पाउँदाखेरि धेरै खुसी लाग्यो। तर इकोसिस्टमको कुरा गर्छौँ, इकोसिस्टम चाहिन्छ, रेगुलेटर राम्रो चाहिन्छ, फाइनेन्सेस इक्विटी चाहिन्छ। तर सरले भन्नुभएको एउटा कुरा मलाई सबभन्दा राम्रो के चाहियो भने यो सबैको स्रोत भनेको सपना हो। युनिकर्नको लागि चाहिँ एउटा सपना चाहिँ चाहिन्छ। त्यो सपना बोकेर अगाडि जाने एउटा आँट चाहिन्छ। युनिकर्न म हबी, म जागिर पनि खान्छु, बिजनेस पनि गर्छु भनेर त्यो युनिकर्न बन्नेवाला छैन। रात दिन सब चिज होइन, आफ्नो बिहामा पनि म 2 घन्टा आउनु सक्छु है, मेरो चाहिँ काम छ भनेर त्यसरी लाग्ने मान्छे चाहिँ अनि त्यसले चाहिँ युनिकर्न बनाउनु सक्ला जस्तो मलाई चाहिँ लाग्छ। बट वी हेभ सो मेनी, मेरो जेनेरेसनमा थिएन होला, although I'm still very young. But the younger generation, I definitely see a lot of that, and I see a lot of them sitting right here who are most probably going to be potential unicorns. Vidya sir, like ferry, euta चाहिँ हजुरको दृष्टिकोणमा चाहिँ what does it take to be a unicorn? The entrepreneur's journey and the enabling environment that you see as a fund manager, as you know, one of the few private equity fund managers with international participation in it also. So what is it that you are looking for for an enabling environment? First and foremost, a wonderful business, a brilliant idea, and that can really do good to the masses. So त्यस्तो खाले बिजनेस हुनु पर्यो जसले चाहिँ जनमानसलाई कुनै न कुनै तरिकाले दिनदिनै छुन सकोस्. आई थिङ्क त्यो भयो भने चाहिँ द्याट इज द स्टार्टिङ पोइन्ट. तर त्यो सँगसँगै त्यतिले मात्रै हुन्छ त. एनी बिजनेस देयर आर सो मेनी सिमिलर बिजनेसेस जुन अहिले मैले भर्खरै भने
that goes to the masses र does good. त्यतिले मात्र पुग्छ त त्यतिले मात्र चाहिँ पक्कै पुग्दैन. सो त्यसको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा एकदमै कोहेसिभ इन्भाइरोमेन्ट हुनुपर्छ. त्यसमा चाहिँ एकदम भाइब्रेन्ट मार्केट हुनुपर्छ. इट क्यान बी लोकल अर अ ग्लोबल मार्केट. हामी एज अ अन्टरप्रेन्योर नेपालमा हेरिरहेछौँ भने क्यान नेपाली अन्टरप्रेन्योर गो ग्लोबल? आजको दिनमा त जान सक्दैनौँ. Can any of the entrepreneurs, can tech and entrepreneurs go out of Nepal? Africa, पुरै छ. Latin America, हामीभन्दा टेक उमा चाहिँ हामीभन्दा पछाडि छन्. तर हाम्रा साथीहरू जान सक्नुहुन्छ त? सक्नुहुन्न नि. त्यो भएपछि त त्यहीँनिर नै हामीले इनेबलिङ इन्भाइरोमेन्ट छैन. अर्को कुरो, आई थिङ्क वाट वी निड इज लाइक स्मार्ट पिपल एन्ड अ कन्टिन्युस फ्लो अफ दिस. हामीलाई चाहिँ राम्रा मान्छेहरू चाहिन्छ र त्यो सधैँ चाहिरहन्छ. मान्छे युनिकर्न बनाउन $1 billion भ्यालुएसन पुर्याउन 7 जनाको कम्पनीले चल्दैन. 7,000 मान्छे चाहिएन. तर त्यो 7,000 मान्छे कहाँबाट ल्याउने हो त भनेपछि त्यसको लागि हामीसँग द होल इन्भाइरोमेन्ट, एजुकेसनल सिस्टम त्यहाँ कहाँबाट आउने? हाम्रो युनिभर्सिटीहरूमा त्यो युनिकर्नलाई चाहिने म्यान पावर, ह्युमन रिसोर्सेस छ कि छैन? अरू के छ? अकाउन्टिङ सिस्टम के छ? लिगल फ्रेमवर्क के छ? ती सबै चिजहरू चाहियो. र टु प्रोभाइड अल दिस एउटा सपोर्टिभ गभर्मेन्ट चाहियो जसले चाहिँ यो सबै चिजलाई चाहिँ सपोर्ट गरिदियोस्. यो अन्टरप्रेन्योर अथवा यो बिजनेसलाई चाहिँ हामीले कसरी युनिकर्न बनाउने, गभर्मेन्टले पनि त्यो ध्यानमा जाओस्. मैले आई वान्ट टु ट्याक्स देम भन्नुभन्दा पनि आई वान्ट टु सी देम ग्रो भन्ने बिजनेस गभर्मेन्ट हुनु पऱ्यो. त्यो भयो भने आई थिङ्क विथ अल दिस थिङ्स द राइट इन्ग्रेडियन्ट देयर इज अलवेज अ युनिकर्न इन मेकिङ. थ्याङ्क यू. Yeah, that's very true. It needs a brilliant idea and brilliant timing also. For instance, I think one of the biggest brands of this country is YY. YY maybe 50 years back would not have worked in Nepal. The realization was there that time was becoming important to Nepali people. So no time to cook dal, bhat, charota prakar ko. Let's cook something fast, eat it, move to work, move to school. IME, Remit, similar thing. Laure, भनेर त्यो British गोर्खा मात्रै विदेशमा जाने नेपाली भएको भएदेखि maybe the remittance company would not have done that well. But then the realization came fast that no, they're now Nepalese going to other places and they're going in tens of thousands at that point of time. And I think so it's a brilliant idea and that perseverance. And again, yes, for everything we require a supportive government, a government that, you know, as himself said also, doesn't look at how to regulate. I have hope because Mahaprasad ji, the keynote addressee of today's function, when he came in and he looked at QR, we had the technology for a long time, but why QR is booming now? Because he said, let's go out and do QR पहिला. अनि पछि रेगुलेसनको विचार गरौँला नि. पहिला सबैलाई क्युआर दिउँ, खाता खोलौँ, पैसा लिउँ, अनि त्यसपछि त्यो दर्ता भएको छ छैन के यताउता त्यो सबै विचार पछि गर्दै जाउँला. Once we build the ecosystem, and that's why we are where we are today. So yeah, very true, very true. Again, Usha ma'am, back to you. यहाँले चाहिँ हैन अब you are one of the people अलि फरक किसिमको एउटा डायस्पोराको पैसा लिएर चाहिँ अब चेक साइन गर्नुपर्ने मान्छेले चाहिँ यहाँले चेक साइन गर्नुभन्दा अगाडि what is it that you look at? What are the parameters you look at? And how do you synchronize that for Nepali startups to fund them, to move them towards becoming a unicorn? What is it that you look for, Rajan? खोक्न फेरि सुरु भयो है. चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन. थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ. थाहा छ. तिमीले पनि अनेक कुरा थाहा पाउँछौ. हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ. अनि कोरोना संक्रमण भयो भने झन् क्षति पुर्याउँछ. अनि अरू? फेरि चुरोट, सुर्ती, हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्काबीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन् बढी हुन्छ. हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले. अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न. सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ.
त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19बाट बचौं र बचाउँ। गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके। हामी जानु पर्दैन भने केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्। त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ। कुरा त ठिकै हो, के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त? हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले। ए, सूचीकरण त गर्नै पर्ने हो। नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्। तल्लाघारी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है। कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं। हेलो, ए कृष्ण प्रसाद, तिमी मेरो घरमा त्यो फोन लिएर आऊ त। फोन भात खाने बेलामा किन बोलाउनु पर्यो होला? भात पुग्दैन फेरि। भात पुग्दैन भन्ने कुरा गर्छ, जेलको भात खान जानुपर्ने हुनसक्छ अहिले। कुरा मिलेन भने ए कृष्ण प्रसाद आऊ बस। किन यस्तो हतार गरेर बोलाछ? के भयो? त्यो फोन ल्याउ त। फोन किन? आफ्नो नामको सिम अरूलाई प्रयोग गर्न दिनु हुँदैन क्या। एउटाले दुरुपयोग गर्दैछ, छोरालाई प्रहरीले बोलाए, त्यसैले मेरो नामको सिम मैले लिएँ, तिम्रो नामको फोन तिमी लिऊ। तिम्रो सिम मैले दुरुपयोग गर्छु होला त कहिले? तिमीले नगर्ला हो, तिम्रो उसले गरिदिला, उसले गरिदिला। टाउकोमा किन बोझ बोक्ने दिमागमा? ठिक छ, भान्सा गरेर जानुस् न। तपाईँ खानुस्। कटहरको तरकारी पकाएको छु। तपाईँ खानुस्। काका त रिसाएर जानुभयो। काका रिसाएर के भयो त? सिमको दुरुपयोग गरिदियो भने अरू रिसाउँछन्। आफ्नो सिम आफै मात्र प्रयोग गरौँ। भिटामिन बी, सी र ई युक्त जय पपाया सन क्रिमले तपाईको छालालाई पोषण दिनुको साथै रुखोपन तथा चायापत्तोबाट पनि बचाउँछ। यो सनस्क्रिन मात्र हैन, लगाऊ जय पपाया सन, ब्युटिफुल बाइ नेचर। हिमालय प्युरिफाइङ नीम फेस वास, यो एक्सपर्ट कसरी? यो क्लिनिकली प्रुभन हो। यसमा छ नीम र बेसारको एन्टिब्याक्टेरियल गुण, जसले पिम्पल हटाउँछ र स्किनलाई बनाउँछ एकदम हेल्दी। यसमा जोडिएको छ लाखौं दिदीबहिनी र हिमालयको 90 वर्षको भरोसा। हिमालय प्युरिफाइङ नीम फेस वास, पिम्पल फ्री हेल्दी स्किनको एक्सपर्ट। ओहो, के गरी बसेको तिमीहरू? नमस्ते। कस्तो चुरोटको गन्ध आएको? कतै चुरोट त खाँदै छैनौ? होइन दिदी, हामी धुम्रपान र सुर्तीजन्य पदार्थहरू सेवन गर्नु हुँदैन भनेर अभियान चलाउँदै आइरहेका अभियानकर्ता त हौ नि। अनि फेरि यस्तो सार्वजनिक स्थलमा धुम्रपान गर्न कहाँ पाइन्छ र? हो त, नेपाल सरकारले तोके बमोजिमका सार्वजनिक स्थलहरू जस्तै सरकारी कार्यालय, स्वास्थ्य शिक्षण संस्था, होटल, विद्यालय लगायत धुम्रपान निषेधित क्षेत्रहरूमा कतै पनि धुम्रपान गर्न पाइँदैन नि। अनि दिदी, यन कानुन विपरीत सेवन गरेमा सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा 100 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन्छ नि है? हो त नि, तिमीहरूलाई त सबै कुरा थाहा रहेछ त। हामी पनि यसै अभियानकर्ता भएका हैनौँ नि दिदी। हो, सही कुरा हो। धुम्रपान गर्नाले धुम्रपान गर्ने व्यक्तिलाई त असर गर्छ नै, तर यसको साथसाथै उक्त धुवाले सँगै बस्ने तर धुम्रपान नगर्नेलाई पनि उत्तिकै असर गर्छ नि। अनि यसबारे जनचेतना फैलाउनु परेन त? हो त है। ल तिमीहरूको अभियानमा म पनि सक्दो सहयोग गर्छु। ल, म गएँ है त। धूम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र। गोदरेज नम्बर 1 मा छ 3/4 प्राकृतिक तत्व र एलोभेरा कागती, जसले ल्याउँछ फ्रेशनेस र निखार। यति बिजी हुँदा पनि तिमीमा फ्रेशनेस र निखार कसरी? गोदरेज नम्बर 1। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफू नै पो। आफ्नो भन्ने आफू नै हुन्छ। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। आफ्नो भनेको आफ्नै हुन्छ।
New YY Dynamite Instant Noodles. It's extra spicy. रियोको नयाँ बोतल रसायो देखेर मेरो होठ नयाँ ट्रेन्डी बोतलमा बहुत tasty फलफुलको मजा tasty now you feel the fun like you never felt before प्रस्तुत छ म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियो अब नयाँ ट्रेन्डी पेट बोतलमा सामान राम्रो छ ढुक्क हुनुहोस् थाहा छ त्यसैले त यही लिन आएको गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल खोइ देशमा तौल नै छापेको छैन त कति एमएम हो भनेर छापेकै छ बरु अलि सस्तो पर्छ तपाईलाई जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ त्यसो भए हुलास लिनुस् हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ हुलास भए अरू किन खोज्ने नेपाल टेलिभिजन समाचारका साथमा जगदम्बा अपूर्व शक्ति फोनमा भन्छ हेलो अनि इन्टरनेटमा हाई टिभी खोली चिल बस्नु दुनियाँलाई ब्याङ चारको दम सबैको घरमा अब नेपाल टेलिकम राष्ट्रको सञ्चार। नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्रीद्वारा बजेट जनमुखी भएको दाबी। निजी क्षेत्रलाई पेट्रोलियम आयात गर्न दिने बारे अध्ययन भइरहेको उद्योग मन्त्रीको भनाई। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयमा 132 दिन अघि लगाइएको तालचा फोरियो। फोरेको तालचा भोलिपल्टै फेरि लगाइयो। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तारमा 5 घण्टा यातायात रोकिने। पर्सिदेखि रात्रि यातायात रोकेर सडक विस्तारको काम गरिने। डिजिटल अर्थतन्त्रबारे राजधानीमा सम्मेलन आयोजना। सरकारी निकायमा समेत डिजिटल भुक्तानीलाई प्रोत्साहन गरिने सरकारका प्रवक्ताको भनाई। र युक्रेनमा रसियाले आक्रमण गरेको 100 दिन पुग्यो। राजधानी कियवको मैदान चोकमा जारी द्वन्द्व दर्शाउने ट्याङ्कहरू यथावत परिचालन। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङ्सी सिमेन्ट शक्तिको प्रतीक। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको the best को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ the best cement, सौर्य सिमेन्ट। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। ल तारे तार सहरभरि पनि तारे तार, कोठाभरि पनि तारे तार। के कोसँग कराएर गरे तिमी? इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारे तार। मैले त नेपाल टेलिकमको एउटैमा 3टा सेवा पाइने एन्टी फाइबर सेवा लिएको छु। विस्तारमा भन्नुहोस् न, विस्तारमा। सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट, टिभी एउटै तारबाट पाएपछि के चाहियो तिमीलाई? उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर।
समाचार अब विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटले उत्पादन वृद्धि र बढ्दो व्यापार घाटा रोक्न सहयोग पुग्ने बताउनु भएको छ। सांसदहरूले छलफलका क्रममा उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले बजेट जनमुखी भएकोले त्यसको प्रभावकारी कार्यान्वयनको लागि सबैले सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। जेठ 15 गते पेश भएको बजेटका बारेमा क्षेत्रगत तथा बुँदागत छलफलका क्रममा उठेका प्रश्नको अर्थमन्त्रीले जवाफ दिनुभएको हो। त्यसअघिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले ओइल निगमको निजीकरण भन्ने हल्ला मात्र भएको प्रतिनिधि सभालाई बताउनुभयो। सभामा पेश भएको जरुरी सार्वजनिक महत्त्वको विषयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री बडुले ओइल निगमको पुनर्संरचनाको विषयलाई अगाडि बढाइएको बताउनुभयो। निगमको निजीकरण नभई निजी क्षेत्रलाई पनि पेट्रोलियम पदार्थको आयातमा संलग्न गराउन खोजेको र त्यसका लागि योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहेको उच्चस्तरीय कार्यदलको सुझावका आधारमा अघि बढ्ने बताउनुभयो। पेट्रोलियम पदार्थका कारण भएको मूल्य वृद्धिको प्रभाव कम गर्न विद्युतीय सवारी साधनमा छुट तथा स्थानीय तह मार्फत एक घर एक बिजुली चुलो अभियान सञ्चालन गरिने उहाँले बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामा पेश गरेको जरुरी सार्वजनिक महत्त्वका विषयमा सांसदहरूले मूल्यवृद्धि रोक्न पहल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा गुणस्तरीय शिक्षा प्रदान गरेर काठमाडौँ विश्वविद्यालयले शिक्षाको लागि धनराशि विदेशिनबाट रोकिएको बताउनु भएको छ। धुलीखेलमा आज आयोजित काठमाडौँ विश्वविद्यालयको 27औं दीक्षान्त समारोहमा प्रधानमन्त्री देउवाले प्रतिभा पलायन रोक्न विद्यार्थीको रुचि अनुसारको विश्वस्तरीय शिक्षा दिन विश्वविद्यालयले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्नुभयो। कार्यक्रममा भारतको आईआईटी हैदराबादका निर्देशक बीएस मूर्तिले काठमाडौँ विश्वविद्यालयको शैक्षिक गुणस्तर उच्च स्तरको रहेको बताउनु भएको थियो। विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले केयुका शैक्षिक उत्पादनहरू विश्वस्तरमा प्रतिस्पर्धा गर्न योग्य भएकोले त्यसले देश विकासमा निरन्तर योगदान गर्ने बताउनुभयो। कार्यक्रममा 1715 विद्यार्थी दीक्षित हुँदा भारत, अमेरिका, अस्ट्रेलिया, चीन, बङ्गलादेश, नेदरल्यान्ड्स र जर्मनी लगायत 9 देशका 157 विदेशी विद्यार्थी पनि दीक्षित भएका छन्। समाचार क्रम जारी छ, केही बेर विश्राम। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सिल्की र स्ट्रङ कपालका लागि केमिकललाई भनौ प्याराशुट नेचुरललाई भनौ यस। मी टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक। अझ कति दुःख दिन्छ सामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन हेड परिवार बन्नुहोस्, किनकि काला हेडको हेड लिस्टमा छ लामखुट्टे। तँलाई डेङ्गु, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हिटको रहेछ। Beat sensitivity fast with Sensodyne Rapid Relief. Works in 60 seconds. शक्तिशाली होङसी सिमेन्ट अब 53 ग्रेड सहित होङसी सिमेन्ट। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। हामीमा छ हिरो, हामीमा छ हिरो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुसीको कनेक्सन।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। विश्रामपछि समाचारमा स्वागत छ। त्रिभुवन विश्वविद्यालयमा 132 दिनपछि फोरिएको तालचा पुनः लगाइएको छ। त्रिभुवन विश्वविद्यालयमा 132 दिनपछि फोरिएको तालचा लगाइएको हो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रजिस्ट्रार र शिक्षा अध्यक्षको कार्यकक्षमा 132 दिनसम्म लागेको तालचा फोरेको अर्को दिन पुनः हिजोदेखि लगाइएको हो। नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले विभिन्न माग राख्दै गत माघ 7 गतेदेखि तालचा लगाएको थियो। त्यस्तै आंशिक शिक्षकले पनि उपकुलपति, रजिस्ट्रार र शिक्षा अध्यक्षको कार्यकक्षमा आफूहरूलाई दैनिक जालादारीबाट मासिक जालादारीमा राख्नुपर्ने माग गर्दै माघ 20 गतेदेखि तालचा लगाएका थिए। नेपाल विद्यार्थी सङ्घ र आंशिक शिक्षकले लगाएको तालचा यही जेठ 18 गते नेकपा क्रान्तिकारीले फोरे पनि फेरि उनीहरूले हिजो संयुक्त रूपमा तालचा लगाएका छन्। नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालय समितिका सचिव योगेन्द्र रावलले त्रिभुवन विश्वविद्यालयले आफूसँग गरेको सम्झौता कार्यान्वयन नगरेकोले तालचा लगाएको बताउनुभयो। पृथ्वी राजमार्ग दैनिक 5 घण्टा बन्द हुने भएको छ। राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड विस्तार कार्यलाई अघि बढाउन दैनिक 5 घण्टा बाटो बन्द गरेर निर्माण कार्य गरिन लागेको आयोजनाले जनाएको छ। आयोजनाले सूचना जारी गर्दै आइतबारदेखि दैनिक 5 घण्टा सडक बन्द हुने जनाएको छ। अहिले तनहुँ स्थित याम्पाफाँट घाँसी कुवा सडक खण्डबाट काम सुरु गर्न लागि छ। आइतबारदेखि राति 11 बजेदेखि बिहान 4 बजेसम्म 5 घण्टा मुगलिन पोखरा सडक खण्डमा सवारी साधन रोकेर सडक विस्तारको काम सुरु हुने आयोजनाको भनाइ छ। नियमित रूपमा सवारी साधन सञ्चालन हुँदा काम गर्न असजिलो पार्ने भएकोले दिनहुँ 5 घण्टा यातायात आवागमन रोकेर सडक विस्तार कार्य गर्न लागि हो। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सडक 4 लेनको बनाइँदैछ। समाचार क्रम जारी छ, केही बेर विश्राम। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सिल्की र स्ट्रङ कपालका लागि केमिकललाई भनौँ नो, प्याराशुट नेचुरललाई भनौँ यस। मी टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम। नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक। आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ। यो मेरो आफ्नै सूक्ष्म अनुभव हो। यसैले त ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट। भिड त्यस्तै, गर्मी त्यस्तै। ए भाइ, एसी छैन? एसी चलाउ न। अंकल, हाम्रो एसी स्प्राइट पिउने हो, कुल बस्ने हो। आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुस् प्याराशुट नेचुरल स्याम्पूको बिग प्याक। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। शक्तिशाली होङसी सिमेन्ट अब 53 ग्रेड सहित होङसी सिमेन्ट। आफ्नै चुनढुङ्गा खानीबाट तयार हुने उच्चतम गुणस्तरको क्लिङ्करबाट नेपालमै उत्पादित एवं अत्याधुनिक प्रयोगशालामा नियमित परीक्षणबाट प्रमाणित निर्माणका लागि भरपर्दो सिमेन्ट अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुस् प्याराशुट नेचुरल स्याम्पूको बिग प्याक। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त प्युठान ओपीसी सिमेन्ट। ठुला ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट। छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान। आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुस् प्याराशुट नेचुरल स्याम्पूको बिग प्याक। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस। कोका कोला। दिउँसै झप्झ
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। विश्रामपछि समाचारमा स्वागत छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हरेक क्षेत्रलाई पेपरलेस बनाई डिजिटल प्रविधि मैत्री समाज निर्माण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। काठमाडौँमा आज भएको दोस्रो चरणको डिजिटल इकोनोमी कन्क्लेभ 2022लाई सम्बोधन गर्नुहुँदै मन्त्री कार्कीले निजीदेखि सरकारी निकायमा समेत डिजिटल भुक्तानीलाई प्रोत्साहन गरिने बताउनुभयो। उहाँले सूचना प्रविधिको पहुँच सबै नागरिकमा पुर्याउन सरकारले इन्टरनेटको शुल्क घटाएर सेवालाई थप गुणस्तरीय बनाउने समेत बताउनुभयो। डिजिटल भुक्तानीको विकासका लागि निजी क्षेत्रबाट युवाहरू सक्रिय रहेको उल्लेख गर्नुहुँदै मन्त्री कार्कीले मुलुक पूर्ण डिजिटल प्रविधिमा जाँदासम्म पनि यही क्रियाशीलता कायम राख्न आग्रह गर्नुभयो। इन्टरनेट ब्रान्ड वेड खरिद योजना रहेको छ। कागज रहित सरकारको अवधारणालाई अवलम्बन गर्नका लागि नेपाल सरकारले डिजिटल कारोबारलाई प्राथमिकतामा राखेको छ र प्रत्येक सरकारी निकायहरूले आफ्नो सूचना प्रविधि प्रणालीको विकास गरी कार्य अगाडि बढाइएको छ। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पछिल्लो समयमा चिया पसलदेखि मलसम्म पनि डिजिटल भुक्तानीका आधारमा विकास भएको बताउनुभयो। उहाँले डिजिटल भुक्तानीलाई थप व्यवस्थित बनाएर उपभोक्तालाई यसतर्फ थप अभ्यस्त बनाउनु पर्ने आवश्यकता। डिजिटल फाइनेन्सियल सर्भिसमा अर्थात् डिजिटल पेमेन्टमा काम गरिराख्दा यो साइकल कहीँ कतै ब्रेक भइरहेको कुराहरू बारम्बार आउने गर्छ। कुरा आइराख्दाखेरि कहाँनिर चाहिँ कुन इम्पेडियमले चाहिँ हामीलाई अप्ठ्यारो पार्यो, कुन चाहिँ चक्र अथवा इकोसिस्टममा कहाँनिर चाहिँ यो रोकिरहेछ कुन ठाउँमा भन्ने कुराको चाहिँ हामीले ख्याल गरिरहेको छैनौँ। कार्यक्रममा डिजिटल प्रविधि र मुलुकको समग्र अर्थतन्त्र विषयमा विभिन्न चरणमा समूहगत छलफल गरिएको थियो। जिल्ला कारागार शाखा खोटाङमा कैदीबन्दीका लागि नेपाल सरकारले निशुल्क उपलब्ध गराउँदै आएको औषधि सकिएको छ। कारागारमा निशुल्क पाइने औषधि सकिएपछि कैदीबन्दीले आफ्नै खर्चमा खरिद गरेर सेवन गर्नुपर्ने बाध्यता रहेको जेल प्रशासनले जनाएको छ। जेल अनुगमनका क्रममा पुगेका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई नेतृत्वको टोलीलाई कैदीहरूले औषधि अभाव भएको बताएका हुन्। निशुल्क पाउने औषधि सकिएको लामो समय बितिसक्दा पनि सम्बन्धित निकायको ध्यान नगएको कैदीबन्दीले गुनासो गरेका छन्। कारागारमा अहिले रक्तचापको औषधि नियमित सेवन गर्दै आएका 7 जना कैदीबन्दी छन्। कारागारमा रहेका कैदीबन्दीका लागि सरकारले उपलब्ध गराएको औषधि यसअघि कारागारभित्रै रहेका कोरोना भाइरसका सङ्क्रमितलाई उपलब्ध गराउँदा सकिएको बताइएको छ। दिक्तेलस्थित थामखोरे डाँडामा रहेको जिल्ला कारागार शाखामा अहिले 6 महिला सहित 131 जना कैदीबन्दी छन्। गत चैत मसान्तमै औषधि सकिएपछि कारागारको आन्तरिक कोषबाट खरिद गरेर उपलब्ध गराउने गरिएको कारागार शाखा खोटाङका प्रमुख सोमप्रसाद आचार्यको भनाइ छ। बाँकी समाचार एकैछिनमा। देशको मुख्य व्यापारिक नाका वीरगन्जलाई प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यातमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वीरगन्ज नाका प्रयोग गरी हुने नेपाली वस्तुको निकासीमा 93% वृद्धि भएको छ। गत आर्थिक वर्षको साउनदेखि वैशाखसम्ममा 37 अर्ब 97 करोड 70 लाख रुपैयाँ बराबरको नेपाली वस्तु निकासी भएको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 76 अर्ब 10 करोड रुपैयाँ बराबरको विभिन्न वस्तु निकासी भएको वीरगन्ज भन्सार कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय चर्चामा युक्रेनमा रसियाले आक्रमण गरेको आज 100 दिन पुगेको छ। राजधानी कीवको मैदान स्क्वायरमा द्वन्द्वको अवस्था दर्शाउने ट्याङ्कहरू तैनात अवस्थामा रहेका छन्। रसियाले युक्रेनमा गरेको आक्रमणको असर विश्वभर नै परेको छ र विश्व तरङ्गित अवस्थामा छ। आक्रमणको 100 दिन पुगेको सन्दर्भमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रसियाको आक्रमण विरुद्ध लड्न सबैको सहयोग आवश्यक रहेको भन्दै आह्वान गर्नुभएको छ। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्रीद्वारा बजेट जनमुखी भएको दाबी। निजी क्षेत्रलाई पेट्रोलियम आयात गर्न दिने बारे अध्ययन भइरहेको आपूर्ति मन्त्रीको भनाई। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयमा 132 दिन अघि लगाइएको ताल्चा फोरियो, फोरेको भोलिपल्टै फेरि लगाइयो। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तारमा 5 घण्टा यातायात रोकिने। पर्सिदेखि रात्रि यातायात रोकेर सडक विस्तारको काम गरिने। डिजिटल अर्थतन्त्रबारे राजधानीमा सम्मेलन आयोजना। सरकारी निकायमा समेत डिजिटल भुक्तानीलाई प्रोत्साहन गरिने सरकारका प्रवक्ताको भनाई। र युक्रेनमा रसियाले आक्रमण गरेको 100 दिन पुग्यो। राजधानी कियभको मैदान चोकमा जारी द्वन्द्व दर्शाउने ट्याङ्कहरू यथावत परिचालन। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार। यस्तो प्रिभिलेज छ भनेपछि हामीले त्यो टाइपको भनौँ न मार्केटिङ, त्यो टाइपको एक्सप्लोरेसन हामी गरेकै छैनौँ भनेपछि आगामी 10 वर्ष मलाई लाग्छ यो डिजिटाइजेसनको फ्रेमवर्कमा चाहिँ गभर्मेन्टले पनि पक्कै पनि त्यो नयाँ लेजिस्लेसनहरू ल्याउँछ जस्तो लाग्छ र मार्केटले पनि ड्राइभ गर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ थिङ्स आर गोइङ गुड जस्तो लाग्छ अहिलेको हिसाबमा। अहिले हेर्दाखेरि चाहिँ त्यो इन्क्वायरी पनि देखिन्छ कि ग्लोबल ठुल्ठुलो कम्पनीहरूको चाहिँ नेपालमा आउनुको लागि स्पेसल्ली अझ अहिले जो जस्तो यो सफ्टवेयर कम्पनीहरू युक्रेनमा जुन किसिमको चाहिँ भनौँ न प्रब्लम भइरहेछ त्यो कारणले गर्दा बिस्तारै त्यहाँबाट मुभ भइरहेछ नि। भनेपछि हामीले चाहिँ त्यो एउटा अपर्च्युनिटी ग्राब गर्न सक्ने सम्भावना ठुलो छ। त्यसको लागि हाम्रो भनौँ न माइन्डसेट, मार्केटिङ र रेगुलेटरी फ्रेमवर्कलाई कसरी गराउन सकिन्छ यस्तो प्रोग्रामहरू चाहिँ गरिराख्यो भने यसले चाहिँ एउटा अवेरनेस बढाउँछ जस्तो लाग्छ मलाई। थ्याङ्क यू म्याम। टु एड समथिङ, जस्तो सबैभन्दा ल्याकिङ चिज भनेको R&D कि रिसर्च एन्ड डेभलपमेन्टमा पनि अलिकति खर्च गर्नु पऱ्यो क्या। हामी R&Dमा चाहिँ अलिकति ल्याकिङै छौँ। जस्तो इन्डियाको केसमा हेर्नुभयो भने उनीहरूले गुगल, माइक्रोसफ्टसँग त समन्वय गरेर रेभेन्यू जेनेरेसन गरि नै रहेछ नि त होइन। वाइ वी क्यानट अल्सो डु द्याट। त्यो कुरा चाहिँ हामीले खोइ त रिसर्च एन्ड डेभलपमेन्ट गरेको भन्ने कुरा। किनकि अघि हामीले युनिकर्नको कुरा गर्दाखेरि एउटा कुरा के छुट्याएछौँ भने ह्युमन रिसोर्स एसेट इज अ भेरी गुड प्लेटफर्म अफ द युनिकर्न। किनभने हाम्रो नेपालको प्रोडक्सन हेर्ने हो भनेदेखि प्रायः जस्तो हामीले पनि इन्टरभ्यू गर्दाखेरि के थाहा पाउँछौँ भने एउटै मान्छेले लाइक हि हेज गट द नलेज अफ द फाइनेन्स, हि हेज गट द नलेज अफ द HR एन्ड हि हेज गट सो मेनी सेभरल नलेज लाइक लिगल प्यारामिटर्समा पनि दे हेभ गट द नलेज। कम्बाइन्डली we are getting one person with so many knowledges भनेपछि why we cannot catch that? त्यो कुरालाई पनि as a human research asset also can be evaluated as a unicorn र त्यो कुरालाई चाहिँ क्यापिटलाइज गरेर अगाडि बढ्ने हो भनेदेखि त अभियसली पनि हामीले ग्लोबल मार्केटमा हाम्रो युनिकर्न जुन अघि हामीले ह्युमन रिसर्च एसेटको बेसमा अपार्ट फ्रम द्याट हाम्रो एग्री बेसमा पनि गर्न सकिन्छ जस्तो लाग्छ कि वी हेभ गट अ भेरी गुड रिसोर्सेस होइन। अब हामीहरूको जडीबुटीहरूकै कुरा होइन, जस्तो म जुम्ला जाँदाखेरि आई नोटिस द्याट के गर्दो रहेछ भनेदेखि त्यहाँनिर चाहिँ इन्डियनहरू आएर लुगामा लाइक हाम्रो जडीबुटी चाहिँ एक्सचेन्ज गरेर जाने रहेछ। तर वी हेभ नट फोकस्ड अन द्याट कि त्यो चिजमा त हाम्रो नजरै परेको छैन कि त्यो चिजहरू त खोइ हामीले रिसर्च डेभलपमेन्ट गरेको कि। मोर ओभर सबैभन्दा मेजर थिङ भनेको चाहिँ हाम्रो डेटादेखि लिएर इच एन्ड एभ्रिथिङ एसेस वाट एभर वी हेभ गट, किनकि हामी त प्राकृतिक रूपले कति धेरै भरिपूर्ण छौँ नि होइन। त्यो कुराहरूलाई हामीले क्यास इन गर्न नसकेको हो कि। क्यास इन गर्न नसकेको मेजर कारण ल्याकिङ कारण भनेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट नगरेर हो कि। सो वी सुड फर्स्ट एन्ड फरमोस्ट फोकस अन द रिसर्च एन्ड डेभलपमेन्ट। त्यसपछि एउटा इकोसिस्टम, एउटा सिङ्क्रोनाइजेसन र प्यारामिटरहरू सेट गरेर जाने हो भनेदेखि अभियसली वी क्यान सक्सिड इजिली जस्तो लाग्छ कि। हस्, थ्याङ्क यू। थ्याङ्क यू सो मच टु अल द प्यानलिस्ट है। अब युनिकर्नको खोजीमा हामी आजको यो प्यानल सुरुवात गरेको थियौँ। म चाहिँ अन्तिममा के भन्न चाहन्छु भनेदेखि सबैजनाको कुरा सुनिसकेपछि चाहिँ हामीलाई चाहिने भनेको जुन चाहिँ यो सपना ठुलो एउटा चाहिने हो त्यो सपना नेपालीको मैले देखेको छु। युवाहरूमा झन् ठुलो सपना देखेको छु।
तर त्यो सपनालाई साकार गर्ने स्रोत भनेदेखि चाहिँ हाम्रो सोचमा परिवर्तन आउनु पर्यो। सोचमा परिवर्तन चाहिँ हाम्रो पोलिटिकल लिडरसिप, ब्युरोक्रेसी, हामी जस्तो ब्याङ्कर्स, फाइनेन्सियर्स एन्ड अफ कोर्स दि इन्टरप्रेन्योर्स देमसेल्भ्स सोचमा चाहिँ यो सर्ट टर्म गेनबाट चाहिँ अलिकति वर्षौँ इन्भेस्ट गरिकन चाहिँ साँच्चै नै हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ गर्नु नसक्ने केही पनि छैन। अन्तिममा उषा म्यामले भन्नुभयो जस्तै हामीले हाम्रो आफ्नो कोर कम्पिटेन्सिजलाई पनि हेर्नु पर्यो। अरूले गरिसक्यो भनेर हामीले त्यही गर्नु खोज्यौँ भने हामी अगाडि बढ्दैनौँ। हामीले अरूले गर्नु नसक्ने चिज के छ त्यो गरौँ न त भनेर गर्नु सक्यो भनेदेखि होइन धेरै अगाडि अमेरिकन इन्भेस्टर्सहरू आएर दुई किसिमको कुरा गरेको थियो। एउटा त गुगलको डेटा सेन्टर क्यान बी सेट इट अप इन नेपाल भन्ने धेरै दशक अगाडिको कुरा थियो। किनभनेदेखि उनीहरूलाई चाहिने पावर हो, उनीहरूले आफ्नै हाइड्रो डेभलप गरेर दुईवटा हाइड्रो डेभलप गरेर डेटा सेन्टरलाई गर्छु। र अर्को न्यानो सेकेन्ड्समा कुरा गर्दाखेरि वान अफ द लार्जेस्ट मार्केट्स इफ नट टू आर we're sitting right between them in India and Nepal, India and China. If we can have large data centers here for those nanoseconds in processing speed, they can get advantage. भनेको देखि अर्को चाहिँ उहाँहरूले सरले भन्नुभएको जस्तै तिम्रो देश युवाको हो, युवाले अङ्ग्रेजी बोल्छ। हामी चाहिँ त्यही अङ्ग्रेजी बोल्ने युवाहरू खोजेर संसार घुमिरहेको हुन्छौँ। यहाँ एउटा वातावरण बनाइदेऊ, हामीले हाम्रो कम्पनीहरू यहीँ इस्टाब्लिस गर्छौँ ताकि होइन वेदर इट बी सफ्टवेयर इन्जिनियरिङ or whether it be manufacturing, we can always do it. I would like to end by saying we can never say that cheap labor is our USP. Never. Productive manpower is what we've got to focus on. त्यही भएर युनिकर्नको खोजीमा निस्केको थियौँ। I would like to end by saying हामी अगाडि बढ्दाखेरि चाहिँ गरुड बनाउनेतिर लाग्नु पर्यो। त्यो पनि उड्ने नै पंखा भएकै हो तर हाम्रो हो, कुनै होइन विदेशी युनिकर्न होइन, नेपाली गरुडको चाहिँ मलाई लाग्छ आउने दिनहरूमा हामीले जरुर पंखा एकदम विङ्सलाई स्प्रेड गर्दै चाहिँ हाम्रो गरुड हाम्रो आकाशमा उडेको देख्न सक्छौँ। यहीँबाट पनि हुनसक्छ, यही कोठामा भएको महानुभावहरूबाट पनि हुनसक्छ। बट आई वेट फर द्याट डे when I see a Nepali Garud flying for $1 billion with $1 billion under its wings. Thank you very much to the panelists and for the organization. Thank you very much. I'd like to go ahead and thank Anil sir, and especially for the final remarks. Fantastic. Udnai parcha, त्यसमा कुनै शङ्कै छैन. Him sir, thank you very much. Vidya sir, thank you very much. Lokesh sir, thank you for your time. And Usha ma'am, thank you very much for your time. We are almost towards the end of Phone Pay Digital Economy Conclave. Right at the end, please put your hands together and help me welcome the president of F1 Soft Group, Biswas Takal. गुड इभिनिङ सबैजनालाई। यो अनिल दाईको सेसन पछि बोल्न साह्रै गाह्रो हैन। सो जुन बेन्चमार्किङ हुन्छ त्यो चाहिँ र एक्सपेक्टेसन हैन एकदम माथि पुगिसकेको हुन्छ। त आई विल ट्राई टु बी देयर हैन। सो द फर्स्टमा त आई वान्ट टु थ्याङ्क हाम्रो सबैजना आज audience, participant, speakers, panelist, moderator, minister, governor र भिजाको रिप्रेजेन्टेसन। सो यो इभेन्ट सक्सेसफुल बनाउनलाई सबैजनाको पार्टिसिपेसन र इन्टरेक्सन एकदमै इम्पोर्टेन्ट थियो। हामीले जस्तो सोचेका थियौँ त्यो तरिकाले म 100% त भन्दिनँ, तर वी डिड अ गुड जब र देयर इज स्टिल रुम फर इम्प्रुभमेन्ट भन्छु। सो नेक्स्ट इभेन्ट विथ द मोर इम्प्रुभ भर्जन अफ कन्क्लेभ चाहिँ आउनुपर्छ र अझ धेरै विषयहरूमा जुन यो सिजनमा हामीले उठायौँ र यो सिजनमा उठेको कुराहरूको एक वर्ष अझै फलोअप हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। र यो जे मुद्दामा हामीले डिस्कस गरेका छौँ त्यो मुद्दालाई आज
डिस्कस गरेर छोड्ने भन्ने भन्दा पनि लेट्स ब्रिङ अल द स्टेक होल्डर्स टुगेदर एन्ड मेक इट ह्यापन। र त्यो भन्दैमा युनिकर्न अर्को वर्ष बन्छ भन्ने चाहिँ होइन, तर विल बी इन अ पाथ वेयर विल मेक स्योर the aspiring entrepreneur will have a bigger dream vision that someday their initiative, their company will stand as a unicorn or अनिलदाईको भाषामा भन्ने नेपाली गरुड चाहिँ हामीले बनाउन सक्छौँ भन्ने चाहिँ कन्फिडेन्टका साथ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। सो यो कन्क्लेभको बेसिक एजेन्डा जब हामीले सुरु गरेका थियौँ के थियो भन्दाखेरि जुन एक्सपिरियन्स जुन भनौँ न हामीले 18 वर्ष यो कन्ट्रीमा एकदम पृथक तरिकाले बेग्लै तरिकाले एउटा एन्टरप्रेन्योरसिप, एउटा इनोभेसन, एउटा चाहिँ ट्रान्सफर्मेसनको कामहरू गर्दाखेरि कति धेरै इस्युहरू, कति धेरै प्रब्लमहरू, कति धेरै अप्ठ्यारोहरू चाहिँ हामीले भोग्नु पर्यो। सो अब आउने एन्टरप्रेन्योरहरूको लागि चाहिँ अलिकति सहज सजिलो चाहिँ तरिकाले बिल्ड गर्न सकिन्छ कि कुन कुन ठाउँमा जहाँ चाहिँ त्यसलाई सल्भ गर्न सकिन्छ त्यो कुरालाई फ्लोरमा ल्याएर एटलिस्ट डिस्कसनको टपिक बनाउन सकिन्छ कि, र जसले गर्दाखेरि भोलिको दिनमा कुनै पनि हाई पेड राम्रो कन्फिडेन्ट भएको जब र सेक्योर लाइफ बिताइरहँदाखेरि पनि देयर सुड बी सम एस्पिरेसन एन्ड कन्फिडेन्ट that if I move in a different direction मैले चाहिँ धोका पाउँदिनँ जबसम्म मैले गल्ती गर्दिनँ हैन। सो यहाँ नेपालको कन्टेक्स्टमा मैले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि अल द टाइम एन्टरप्रेन्योरले गल्ती गरेर मात्रै फेलियर हुने मात्रै नभएर एन्टरप्रेन्योरको गल्ती बिना पनि फेलियर भइरहेको चाहिँ सिचुएसन छ हैन। र जसले गर्दाखेरि यो बेसिक मुद्दा चाहिँ के हो भन्दाखेरि लेट्स प्रमोट देम, लेट्स सल्भ देयर प्रब्लम। र उहाँहरूको चाहिँ जुन कन्फिडेन्ट हो त्यो कन्फिडेन्ट चाहिँ हाम्रो ब्युरोक्रेसी, हाम्रो चाहिँ जुन प्रोसेस, हाम्रो जुन अन्डरस्ट्यान्डिङको लेभलहरूलाई चाहिँ अझै विस्तृत रूपमा बढाएर लिएर जान सक्यौँ भनेदेखि मोस्ट प्रोबेबली विल मेक स्योर द्याट फेलियर चाहिँ मिस्टेक गरेर मात्रै हुन्छ, नट विथ द अदर्स मिस्टेक हैन। सो त्यो कुरा चाहिँ हामीले यो कन्क्लेभ थ्रुबाट इस्टाब्लिस गर्न खोजिरहेको पनि हो। र त्यही भएर भन्दा हामी डिजिटल कन्क्लेभ भनिरहेछौँ, तर इफ यु सी द रेन्ज अफ डिस्कसन्स द्याट वी डु इन दिस वान डे भनौँ सिरिजमा चाहिँ सबै स्टेक होल्डरले ल्याएर कहाँ कहाँ इस्यु छ, कहाँ कहाँ चाहिँ हाम्रो प्रब्लमहरू छ, कहाँ कहाँ बटलनेकहरू छ, र कहाँ कहाँ कुन कुन स्टेक होल्डरले चाहिँ आफ्नो तरिकाले आफ्नो मात्रै काम गरिदिनु भयो भनेदेखि चाहिँ मोस्ट प्रोबेबली मिलियन्स अफ नेप्लिजको चाहिँ हामीले भविष्य चाहिँ उज्जवल बनाउन सक्छौँ र यो देशको पनि इकोनोमीलाई बेटर बनाउन सक्छौँ भन्ने चाहिँ मेन मुद्दा चाहिँ हो। र त्यसले गर्दाखेरि नेक्स्ट सिजनको लागि पनि मेरो रिक्वेस्ट चाहिँ के हो भन्दाखेरि इट्स नट ओन्ली अबाउट डिजिटल, इट्स अल अबाउट होलिस्टिक इकोनोमिक ग्रोथ अफ दिस कन्ट्री। र बिङ अ रिस्पोन्सिबल कम्पनी हाम्रो पनि के हो भन्दाखेरि हामी त बन्यौँ, लकिली बन्यौँ भन्छु, यो चाहिँ हामी चिप्लेर फुत्किएर यहाँ आइपुग्यौँ भन्छु। र यो एफोर्ट एनर्जी सबै अरू एन्टरप्रेन्योरहरूले लिन सक्लान् नसक्लान्, डेफिनेटली मेरो छोरीले सक्दैन भन्ने चाहिँ मलाई कन्फिडेन्ट छ। किनभने जुन तरिकाले ग्रो भइरहेछ, जुन तरिकाले चाहिँ उसको चाहिँ एक्सपेक्टेसन बढिरहेछ, सी डजन्ट ह्याभ करेज टु फेस अल दोज च्यालेन्जेस होइन, विच आर नट द रियल च्यालेन्जेस एक्चुअली भन्ने हो भने होइन। सो त्यसले गर्दाखेरि यो सबै कुरा हेर्दा हेर्दै हाउ आई क्यान सी द नेक्स्ट जेनेरेसन विल ट्रस्ट बिलिभ अन दिस सिस्टम, the next generation will have a confidence that we can do and change the environment and economy of this country भन्ने कुरा चाहिँ लिएर now we need to be responsible to take a action how we are going to bring all the stakeholders discuss on the single agenda of developing our economy भन्ने चाहिँ हो हैन। सो मेरो भर्जनमा भन्दाखेरि चाहिँ र जुन चिज अहिलेसम्म F1 सफ्टले र भनौँ न F1 सफ्टको चाहिँ टिमले लिडरसिप लिएर काम गरिरहेछ। सो एउटा मात्रै एजेन्डा र जुन तरिकाले हामीले ब्याङ्किङ बुझेका छौँ, एउटा मात्रै एजेन्डा मैले बुझेको र सिकेको इन लास्ट 18 इयर्स के हो भन्दाखेरि फाइनेन्सियल ट्रान्जेक्सन डिजिटल भयो भनेदेखि चाहिँ सबै पैसा ब्याङ्कमा जान्छ भन्ने चाहिँ एउटा मेरो बुझाइ हो हैन। र जुन बुझाइ
ले गर्दाखेरि आज F1 सफ भित्रको जतिवटा इन्स्ट्रुमेन्ट छ सबै इन्स्ट्रुमेन्टहरूले चाहिँ अल्टिमेटली त्यो पैसा चाहिँ ब्याङ्कको खातामा गएर जम्मा हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छ र त्यो किन गरिरहेको हो भन्दाखेरि इफ वी मेक स्योर द्याट अल द क्यास गोज टु ब्याङ्क ब्याङ्कले चाहिँ एटलिस्ट त्यो पैसालाई चाहिँ मोबिलाइज गरेर इन्भेस्ट गर्न सक्छ र इन्भेस्ट गर्ने भनेको चाहिँ एभ्री इन्भेस्टमेन्ट विल कन्ट्रिब्युट समवेयर अन द जब क्रिएसन हैन र यो पार्ट हामी अझै डिटेलमा गएर हेर्ने हो भनेदेखि चाहिँ एभ्री मनी यु स्पेन्ड डिजिटली एक्चुअली कन्ट्रिब्युटिङ अन क्रिएटिङ अ न्यू जब हैन सो त्यसले गर्दाखेरि यो एजेन्डा यति आत्मसात गरेर F1 सफको इन्टायर टिम ग्रुपको इन्टायर टिम अगाडि बढिरहेछ ताकि इन वान फाइन डे विल कन्ट्रिब्युट अ ह्युज जब मार्केट इन दिस कन्ट्री र फ्युचरमा गएर हामीले चाहिँ लो स्किल या भनौँ न अलिकति कम्प्रोमाइज तरिकाले चाहिँ हामी बाहिर गएर कमाउनु पर्ने अवस्था नहोस् र त्यो भन्दैमा 26-28% GDP कन्ट्रिब्युसन रेमिटेन्समा हुँदाखेरि त्यसको कन्ट्रिब्युसन कसले गर्छ त भन्ने कुराको पनि क्वेसन आउन सक्ला र यसको अर्को इम्प्याक्ट हेर्ने हो भनेदेखि चाहिँ वेन ब्याङ्क विल ह्याभ अ फन्ड टु लेन्ड जहिले पनि हामीले चाहिँ ट्रेड बेस्ड बिजनेसलाई मात्रै इन्भेस्ट गर्छौँ भन्ने कुरा चाहिँ हुँदैन र त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एन्टरप्रेन्योरलाई सपोर्ट गर्ने फन्ड पनि त्यहाँनिर एभाइलेबल हुन्छ र माइक्रो इन्टरप्राइज माइक्रो एसएमइजलाई जब हामीले इन्भेस्ट गर्छौँ देन दे विल फोकस अन क्रिएटिङ अ प्रडक्ट विच विल बी कन्ज्युम इन हाउस हैन हामी आज हेर्छौँ हामीलाई चाहिँ साउथले पनि हेप्याछ भन्छौँ हैन नर्थले पनि हेप्याछ भन्छौँ इस्टले पनि हेप्याछ भन्छौँ वेस्टले पनि हेप्याछ भन्छौँ हैन तर यो चाहिँ के भन्दाखेरि हामी नेपाली जनतालाई मात्रै त्यस्तो फिल हुन्छ कि जस्तो लाग्छ र त्यसको चाहिँ इम्प्याक्ट के हो त खास स्ट्र्याटेजी के हो त हामीले कुनै दिन सपना नराख्ने हामी चाहिँ हाम्रो बोर्डर क्लोज गर्छौँ र कुनै पनि इम्पोर्ट हामी ल्याउन दिँदैनौँ एन्ड विल ह्याभ अ सेल्फ सस्टेनेबल इन्भाइरोमेन्ट वेयर एभ्री एन्टरप्रेनर एभ्री इन्डिभिजुअल विल कन्ट्रिब्युट टु ग्रो टु बिल्ड द गुड्स विच विल बी कन्ज्युम इन हाउस भन्ने कुरा चाहिँ सो यो कुराहरू चाहिँ अलिकति हामी भनौँ न जनता मात्रै चाहिँ सबैसँग चाहिँ रिस राग राखेर चाहिँ बस्ने हैन र हामी गर्नुपर्छ भन्ने तर गर्नको लागि चाहिँ सबै प्यानलहरूमा डिस्कस गर्दाखेरि देयर इज लाइक अ नट ओन्ली अस फाइनेन्सियल इन्स्टिट्युसन हेज देयर ओन भनौँ न अब ग्रो गर्नको लागि चाहिँ बटलनेक छ भनेदेखि चाहिँ अब लगभग हाम्रो लोकेश दाइले चाहिँ अप्लाई गरेको 7 महिना भइसक्यो अहिलेसम्म लाइसेन्स आएको छैन सो 7 महिनामा मोस्ट प्रोबेबली हि हेज इन्भेस्टेड मोर देन 10 कम्पनीज जसले चाहिँ युनिकर्नको पाथको लागि चाहिँ काम गर्न सक्थ्यो होला हैन सो यो सबै कुरा चाहिँ एउटा ठाउँमा मात्रै एउटा चिजमा मात्रै हाम्रो प्रब्लम भन्दा पनि देयर इज ह्युज प्रब्लम इन आवर इन्टायर अन्डरस्ट्यान्डिङ र सबभन्दा ठुलो अन्डरस्ट्यान्डिङमा प्रब्लम कहाँ छ भन्दाखेरि बिजनेस गर्ने मान्छेलाई हेर्ने नजरिया चाहिँ चेन्ज गर्नु पर्यो सो एभ्री पिपल हु इज डुइङ बिजनेस भन्ने कुरालाई चाहिँ यो चाहिँ नराम्रो गरिरहेछ या चाहिँ यसले चाहिँ भनौँ न ठुलो मिस्टेक गरिरहेछ भन्ने कुरा जुन नजरियाले हेरिन्छ त्यसलाई चाहिँ हामीले इम्प्रुभ गरेर एभ्री बिजनेस कन्ट्रिब्युट्स अन जब क्रिएसन भन्ने मात्रै न्यारेटिभ बिल्ड गऱ्यौँ भनेदेखि मोस्ट प्रोबेबली विल चेन्ज द इन्टायर इक्वेसन अफ दिस कन्ट्री हैन सो त्यसले गर्दाखेरि यो सबै कुराहरूमा हामीले चाहिँ अब अगाडि बढ्दाखेरि हाउ वी क्यान मेक एभ्री वान रिस्पोन्सिबल एन्ड विथ द वान सिङ्गल एजेन्डा द्याट विल ह्याभ अ सेल्फ सस्टेनेबल इकोनोमी जहाँ चाहिँ हामीले इम्पोर्ट र जुन ट्रेड डिफिसिटको कुरा गर्छौँ त्यसमा चाहिँ हाम्रो माइक्रो इन्टरप्राइजहरूलाई चाहिँ कसरी ग्रो गरेर चाहिँ ठुलो इन्टरप्राइज बनाउने र बेटर इन्भाइरोमेन्ट बनाउने भन्ने कुरामा चाहिँ फोकस गऱ्यौँ भनेदेखि मोस्ट प्रोबेबली विल ह्याभ अ बेटर फ्युचर मोस्ट प्रोबेबली not in our generation, but at least we can make sure the next generation will enjoy the effort, the contributions, the sacrifice that we did in our entire life. Thank you so much. Biswas sir, thank you very much for those fantastic words. And ladies and gentlemen, we are almost towards the end of the second edition of PhonePe Digital Economy Conclave. मैले धेरैजनालाई धन्यवाद भन्नुपर्छ सो I'd like to go ahead and get started. I'd like to go ahead and thank our chief guest, हाम्रो keynote speakersलाई म धन्यवाद दिन चाहन्छु सँगसँगै moderators,
panelists, thank you very much. To all our sponsors and supporters, thank you very much. And the audience present here, as well as viewers watching us on Nepal television and watching us on social media, thank you very, very much. Our organizer, Brandworth and PhonePe, on behalf of them, we'd like to thank you from the bottom of our hearts. र अन्त्यमा हामीले भिजनको कुरा गर्यौँ, माइन्डसेट, इम्प्लिमेन्टेसन, एक्जिक्युसन, ग्रोथ, धेरै थोकको कुरा गर्यौँ. I'd like to compliment Vishwas sir's one of the words that he used, त्यो रहेको थियो सपना. सपना देख्न छुटाउनु हुँदैन र सपनालाई चाहिँ साकार बनाउनको लागि लागि पर्नुपर्छ. Thank you very much, ladies and gentlemen. See you soon. Thank you very much. ई-सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाई. दामोदर ओ मिस्टर दामोदर, गाह्रो कामलाई सजिलो बनाउने, जुत्ती लाउने दिमाग नै चलाउने, साह्रै स्मार्ट छन् हाम्रो ह्यान्डसम सर. ओ मिस्टर दामोदर, घन्टी बज्यो मोबाइल छ हातैमा, तलब आयो ई-सेवा खातैमा, ई-सेवामै घर भाडा ट्रान्सफर. ओ मिस्टर दामोदर, सानी बुइनी स्कुलमा पढ्दैछिन्, पढी लेखी अगाडि बढ्दैछिन्, तिर्छन् फी भएर जिम्मेवार. ओ मिस्टर दामोदर, क्रेडिट कार्ड र इन्सुरेन्स भरेर मक्खै छन् सर सियर नि परेर, ई-सेवामै सबै काम क्लियर. ओ मिस्टर दामोदर, ओ मिस्टर दामोदर, तपाईं पनि मिस्टर दामोदर जस्तै दिमाग चलाउनुहोस्. सम्पूर्ण आर्थिक कारोबार अनलाइनबाटै गर्न आजै ई-सेवा एप डाउनलोड गर्नुहोस्. सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो. नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क, अनि आहा कति रमाइलो एनटीटीभी. बाँकी त सब मनको कुरा न हो. नेपाल टेलिकम, राष्ट्रको सञ्चार.
तारै तार, सहरभरि पनि तारै तार, कोठाभरि पनि तारै तार, के कोसँग कराएर गरे तिमी? इन्टरनेटको तार, टेलिफोनको तार, टिभीको तार, सहरभरि तार, घरभरि तार, तारै तार। मैले त नेपाल टेलिकमको एउटैमा 3टा सेवा पाइने एन्टी फाइबर सेवा लिएको छु। विस्तारमा भन्नुहोस् न, विस्तारमा। सुलभ मूल्य र गुणस्तरीय सेवाको साथमा फोन, इन्टरनेट, टिभी एउटै तारबाट पाएको चाहिँ के चाहियो तिमीलाई? उसबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। यो बसमा वाइफाई त छ नि? छ नि हजुर। यो जमानामा पनि वाइफाई भएन भने त हाम्रो गाडी कसरी चल्छ? ल आउँछ आउँछ आउँछ। हाई सुषमा, हाई शुभम, हाई हेलो, हाई फ्रेन्ड्स। कस्तो सन्जगार, तिमीहरू पनि यही बसमा? हामी वाइफाई भएकै बस रोजेर चढ्छौँ। हामी सधैँ नमस्ते वाइफाई भएकै बस रोज्छौँ। बसमा यात्रा गर्दा वाइफाई चलाउनुको मजै छुट्टै छ नि। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै नेपाल क्लियरिङ हाउस लिमिटेड। डिजिटल बन्दैछ नेपाल। With EventsMo, you can manage events that are interactive and personal, whether you're hosting a training workshop, bringing your company's team together, or launching a full-scale digital conference. At EventsMo event, your attendees can personalize event agendas, ask questions during the sessions, send one-on-one chat messages to other attendees, and be informed about event updates in real time. There's even a QR code check-in feature for your event. You're not limited to just being present on the sessions. You can focus on what truly matters, connecting people. You can make your event your own, charge for tickets, or make it free. Our mission is to build better connections for a better world. Join us and create your first EventsMo event today.
उहाँले अर्को चिज नि भन्नुभएको छ, तिमी एक्लै प्रधानमन्त्री बनेर देखाऊ भन्नुभयो। यसमा सिम्पल छ त आन्सर, तिमी पनि त एक्लै सांसद बनेर आएर देखाऊ नि त। एउटा यता नि लट्ठी नटेक उता नि लट्ठी नटेक, लट्ठी तिमीलाई भयो, यता नि नटेक्नु उता नि नटेक्नु, प्रधानमन्त्री हुनु परेन हजुर। प्रचण्डजी एक्लै चुनाव लड्नुभयो, माओवादी केन्द्र एक्लै चुनाव लड्यो भने उहाँले चुनाव जित्नुहुन्न भन्न खोज्नुभयो तपाईँले? उहाँलाई राप्रपाले नि समर्थन नगरौँ, चितवनमा राप्रपा छ, काङ्ग्रेस पनि छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उहाँले त्यहाँबाट सक्नुहुन्न, मेरो त्यो विश्वास हो। सक्नुभयो भने हाम्रो शुभकामना छ। कहाँबाट सक्नुहुन्छ? अब कहाँबाट सक्नुहुन्छ, क्षेत्र खोजे भयो। एक्लै चुनाव लड्नुभयो भने माधवजीले चुनाव जित्नुहुन्छ जित्नुहुन्न तपाईँलाई के लाग्छ? म त्यस्तो ज्योतिष होइन, हेर्नुहोस् म सम्भावना देख्दैन। खोक्न फेरि सुरु भयो है? चुरोट छोड्नु भनेको मान्नुहुन्न? खासै खोकी छैन। थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ। थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ। हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ, अनि कोरोना संक्रमण भयो भने झन् क्षति पुर्याउँछ। अनि अरू? फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन् बढी हुन्छ। हो र? नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न। सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षण देखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19 बाट बचौं र बचाऊ। गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने? केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्। त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ। कुरा त ठिकै हो, के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त? हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले। ए, सूचीकरण त गर्नै पर्ने हो। नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल्लाघारी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है। कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं। हेलो, ए कृष्ण प्रसाद, तिमी मेरो घरमा त्यो फोन लिएर आऊ त। फोन भात खाने बेलामा किन बोलाउनु पर्यो होला? भात पुग्दैन फेरि। भात पुग्दैन भन्ने कुरा गर्छ, जेलको भात खान जानु पर्ने हुनसक्छ अहिले कुरा मिलेन भने। ए कृष्ण प्रसाद, आऊ बस। किन यस्तो हतार गरेर बोलाछ? के भयो? त्यो फोन ल्याउ त। फोन किन? आफ्नो नामको सिम अरूलाई प्रयोग गर्न दिनु हुँदैन क्या। एउटाले दुरुपयोग गर्दैछ, छोरालाई प्रहरीले बोलाए, त्यसैले मेरो नामको सिम मैले लिएँ, तिम्रो नामको फोन तिमी लिऊ।
तिम्रो सिम मैले दुरुपयोग गर्छु होला त कहिले? तिमीले नगर्ला हो, तिम्रो उसले गरिदिला, उसले गरिदिला, टाउकोमा किन बोझ बोक्ने दिमागमा? ठिक छ, भान्सा गरेर जानुस् न। तपाईँ खानुस्। कटहरको तरकारी पकाएको छु, तपाईँ खानुस्। काका त रिसाएर जानुभयो। काका रिसाएर के भयो त? सिमको दुरुपयोग गर्दै भने अरू रिसाउँछन्। आफ्नो सिम आफै मात्र प्रयोग गरौँ। भिटामिन बी, सी र ई युक्त जय पपाया सन क्रिमले तपाईँको छालालाई पोषण दिनुको साथै रुखोपन तथा चायापत्तोबाट पनि बचाउँछ। यो सनस्क्रिन मात्र हैन, लगाऊ जय पपाया सन, ब्युटिफुल बाइ नेचर। हिमालय प्युरिफाइङ नीम फेस वास, यो एक्सपर्ट कसरी? यो क्लिनिकली प्रुभन हो। यसमा छ नीम र बेसारको एन्टिब्याक्टेरियल गुण जसले पिम्पल हटाउँछ र स्किनलाई बनाउँछ एकदम हेल्दी। यसमा जोडिएको छ लाखौं दिदीबहिनी र हिमालयको 90 वर्षको भरोसा। हिमालय प्युरिफाइङ नीम फेस वास, पिम्पल फ्री हेल्दी स्किनको एक्सपर्ट। ओहो, के गरी बसेको तिमीहरू? नमस्ते। कस्तो चुरोटको गन्ध आएको? कतै चुरोट त खाँदै छैनौ? होइन दिदी, हामी धुम्रपान र सुर्तीजन्य पदार्थहरू सेवन गर्नु हुँदैन भनेर अभियान चलाउँदै आइरहेका अभियानकर्ता त हौ नि। अनि फेरि यस्तो सार्वजनिक स्थलमा धुम्रपान गर्न कहाँ पाइन्छ र? हो त, नेपाल सरकारले तोके बमोजिमका सार्वजनिक स्थलहरू जस्तै सरकारी कार्यालय, स्वास्थ्य शिक्षण संस्था, होटल, विद्यालय लगायत धुम्रपान निषेधित क्षेत्रहरूमा कतै पनि धुम्रपान गर्न पाइँदैन नि। अनि दिदी, यन कानुन विपरीत सेवन गरेमा सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा 100 रुपैयाँ जरिवाना वा दुवै सजाय हुन्छ नि है? हो त नि, तिमीहरूलाई त सबै कुरा थाहा रहेछ त। हामी पनि यसै अभियानकर्ता भएका हैनौ नि दिदी। हो, सही कुरा हो। धुम्रपान गर्नाले धुम्रपान गर्ने व्यक्तिलाई त असर गर्छ नै, तर यसको साथसाथै उक्त धुवाले सँगै बस्ने तर धुम्रपान नगर्नेलाई पनि उत्तिकै असर गर्छ नि। अनि यसबारे जनचेतना फैलाउनु परेन त? हो त है। ल तिमीहरूको अभियानमा म पनि सक्दो सहयोग गर्छु। ल, म गएँ है त। धूम्रपान तथा श्रुतिजन्य पदार्थको सेवन कहिल्यै नगरौं। नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा संचार केन्द्र। गोदरेज नम्बर 1 मा छ 3/4 प्राकृतिक तत्व र एलोभेरा कागती, जसले ल्याउँछ फ्रेशनेस र निखार। यति बिजी हुँदा पनि तिमीमा फ्रेशनेस र निखार कसरी? गोदरेज नम्बर 1। तिमी हँस यो मन हँस, तिमी रुँदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भना। अरू भन्ने एकैछिन हो, लाग्छ काम आफ्नै पो, आफ्नो भन्ने आफूरै हुन्छ। तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। New YY Dynamite Instant Noodles. It's extra spicy. bottle रसायो देखेर मेरो होठ, नयाँ ट्रेन्डी बोतलमा बहुत tasty, फलफुलको मजा tasted. Now you feel the fun like you never felt before. प्रस्तुत छ म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। खोइ देशमा तौल नै छापेको छैन त हो। कति एमएम हो भनेर छापेकै छ, बरु अलि सस्तो पर्छ तपाईलाई। जस्ताको तौलबाट नै त्यसको सही मूल्य थाहा हुन्छ। त्यसो भए हुलास लिनुस्। हुलासको सम्पूर्ण जस्ता पातामा फ्याक्ट्रीबाटै मोटाइसँगै तौल पनि प्रष्ट छापिएको हुन्छ। हुलास भए अरू किन खोज्ने? नेपाल टेलिभिजन समाचारका साथमा Good evening and welcome to the news on Nepal Television. I'm Devendra Subedi. These are the headlines at this hour.
Finance Minister Sarma assures lawmakers of the new budget's implementation. Proposal of urgent public importance on price hike tabled. Russia's war in Ukraine enters the 100th day. President Zelensky says Russia has seized a fifth of his country. At least 4 people killed in a protest against threats posed by wildlife in Kenya. Police open fire after demonstration turns violent. And Nepal starts the ICC Under-19 Women's T20 World Cup Asia qualifier with an impressive win, thrashes Qatar by 79 runs. नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। रोबोटिक ल्याबमा टेस्ट गरिएको the best laser seal packaging, the best with one of the biggest production capacity, the best चाहने का लागि, आकार कोर्ने का लागि, सपना देखने का लागि, एक सोचबाट उडान भरेको the best को परिकल्पनाले जब गति लिन्छ तब बन्दछ the best cement, सौर्य cement। शक्तिशाली होङसी सिमेन्ट अब 53 ग्रेड सहित होङसी सिमेन्ट। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। शक्तिशाली होङसी सिमेन्ट अब 53 ग्रेड सहित होङसी सिमेन्ट। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क SMS, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो NTTV। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। The news now in details. Finance Minister Janardhan Sarma has said the budget for the upcoming fiscal year 2022-23 will promote production and minimize country's trade deficit. Furnishing queries of the lawmakers in today's meeting of the House of Representatives, Minister Sarma said the budget is people-oriented and assured of its proper implementation. Earlier, Minister for Commerce and Supplies Dilendra Prasad Badu refuted rumours of privatizing Nepal Oil Corporation. His remarks came while addressing the queries on a proposal of urgent public importance in the Parliament related to the hike in the price of petroleum products. CPN-UML whip Bisal Vatrai had presented the proposal of urgent public importance, drawing the government's attention towards the steep rise in market inflation as well as the price of essential commodities. Lawmakers emphasized on the need of taking effective measures to providing relief to the people hit hard due to the skyrocketing price of petroleum products. Also, a proposal of urgent public importance has been tabled in the National Assembly, the upper house of the Federal Parliament today, demanding reduction in the price of petroleum products. Lawmaker Devendra Dahal presented the proposal entitled, "Let initiatives be immediately taken to reduce the prices for minimizing the impact of the hike in the prices of essential commodities and services, including cooking gas, diesel, petrol, kerosene and others." Tabling the motion in this connection, Dahal contended that the hike in the price of petroleum products was against the price determination procedures. The meeting
also formed a parliamentary special committee for the implementation, study and monitoring of federalism. The panel was assigned to prepare a detailed study report about political, fiscal, administrative and other structural aspects in regard with the implementation of federalism and present it to the upper house. Dr. Khimlal Debkota is the coordinator of the panel, while Prakash Pantha, Uday Bahadur Bohra, Dr. Bimala Rai Podal, Ramchandra Rai, Maya Prasad Sarma and Pramila Kumari are the members. Time for a short break here. We'll be back with more on the other side. 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थ का साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो सिल्की र स्ट्रङ कपालका लागि केमिकललाई भनौ प्याराशुट नेचुरललाई भनौ यस मी टिभी मनोरञ्जन हरदम मनोरञ्जन म्याक्सिमम नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङ्सी सिमेन्ट शक्तिको प्रतीक। हैन अझ कति दुःख दिन्छ हामीलाई। हो सन्दीप जी, पीडित परिवार होइन, हेड परिवार बन्नुहोस् किनकि काला हेडको हेड लिस्टमा छ लामखुट्टे। तँलाई डेङ्गु, लामर, मलेरिया, जिका पनि स्वास्थ्य योग्यता काला हेडको रहेछ। शक्तिशाली होङ्सी सिमेन्ट अब 53 ग्रेड सहित होङ्सी सिमेन्ट। Beat sensitivity fast with Sensodyne Rapid Relief. Works in 60 seconds. मेरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा पनि कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो हामीमा छ हिरो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना। अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। Thank you for staying with us. Prime Minister Sher Bahadur Deva has said Kathmandu University has contributed in controlling the plight of capital by providing quality education in the country. Addressing the 27th convocation of the university, Prime Minister Deva praised the university as a role model in providing higher education in subjects of mass interest. In the program, Director of IIT Hyderabad of India, B.S. Murthy, said Kathmandu University has been providing high-quality education. According to Vice-Chancellor Dr. Bola Thapa, Kathmandu University has been providing quality human resource who are able to compete in the world. 1,715 students who graduated in various streams and levels took part in the convocation. This includes 157 foreign students from countries including India, USA, China, Bangladesh, the Netherlands and Germany. Into international headliners now. Russia's war in Ukraine, which began on the 24th of February, has entered its 100th day. Ukraine's President Volodymyr Zelensky in a video said Moscow's forces are in control of 20% of Ukrainian territory. However, Ukraine says it does not plan to use the advanced multiple launch rocket systems it is getting from the US to strike targets inside Russia. Fighting continues in the key eastern city of Severodonetsk, which is now largely under the control of Russian troops. However, Zelensky said Ukraine troops were carrying out counterattacks, pushing back the enemy on some streets and taking several prisoners.
At least 2 people have been rushed to hospital after a massive fire engulfed a business center in western Moscow Friday, amid fears that several people could still be trapped inside. Russian emergency officials engaged 180 firefighters, dozens of vehicles and 3 helicopters to combat the fire. They said 125 people were rescued from the building and crews searched for anyone else who might still be inside. Authorities did not name a possible cause of the fire. Russian news reports pointed to a short circuit as likely having ignited the blaze. More international headliners after another quick break. 53 ग्रेड को सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थ का साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो सिल्की र स्ट्रङ कपालका लागि केमिकललाई भनौं नो प्याराशुट नेचुरललाई भनौं यस मी टिभी मनोरञ्जन हरदम मनोरञ्जन म्याक्सिमम नेपालमै अन्तर्राष्ट्रिय गुणस्तरबाट बनेको होङसी सिमेन्ट शक्तिको प्रतीक आफ्नै चुनढुङ्गा खानी र अत्याधुनिक प्रविधिले गर्दा यसको गुणस्तर र यसबाट बनेको संरचनाहरू सुरक्षित अनि दीर्घकालीन हुन्छ यो मेरो आफ्नै सूक्ष्म अनुभव हो यसैले त ढुङ्गाबाट बन्छ निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट भीड त्यस्तै गर्मी त्यस्तै ए भाइ एसी छैन एसी चलाउन अंकल हाम्रो एसी स्प्राइट पिउने हो कूल बस्ने हो आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुस् प्याराशुट नेचुरल स्याम्पूको बिगर प्याक केमिकललाई भनौं नो नेचुरललाई भनौं यस शक्तिशाली होङसी सिमेन्ट अब 53 ग्रेड सहित होङसी सिमेन्ट आफ्नै चुनढुङ्गा खानीबाट तयार हुने उच्चतम गुणस्तरको क्लिङ्करबाट नेपालमै उत्पादित एवं अत्याधुनिक प्रयोगशालामा नियमित परीक्षणबाट प्रमाणित निर्माणका लागि भरपर्दो सिमेन्ट अल्फा ओपीसी सिमेन्ट नेपालीको शान आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुस् प्याराशुट नेचुरल स्याम्पूको बिगर प्याक केमिकललाई भनौं नो नेचुरललाई भनौं यस नेपालमै 43 ग्रेडको एनएस चिन्ह प्राप्त प्युठान ओपीसी सिमेन्ट ठुला निर्माणको लागि उच्च गुणस्तरको सर्वश्रेष्ठ सिमेन्ट छिटो पकड शक्ति साथै उच्च भार वहन क्षमता भएको प्युठान सिमेन्ट निर्माण बन्छ चट्टान सिमेन्ट हो प्युठान आकर्षक सिल्की र बलियो कपालका लागि अब ल्याउनुस् प्याराशुट नेचुरल स्याम्पूको बिगर प्याक केमिकललाई भनौं नो नेचुरललाई भनौं यस कोका कोला प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर More from around the world, a demonstration in Kenya against the threats posed by wildlife turned deadly when security forces killed 4 protesters. The protesters clashed with security forces, resulting in the fatal shootings in the town of Mashuru. Kajiado County officials in a statement called on police to avoid using excessive force and also urged Kenyan wildlife authorities to keep their animals away from the people. Thursday's demonstration blocked the Nairobi-Mombasa highway for hours as protesters placed rocks and burning tires on the road, leading police to intervene. 2 people and a shooter died Thursday night in a shooting outside a church in Ames, Iowa, USA. The three people died outside the Cornerstone Church, a mega church on the outskirts of Ames. According to the Story County Sheriff's Office, the Sheriff's Office did not give details about the shooting but told media that they received multiple calls. The Sheriff's Office says there was no longer a threat to the public.
Before moving ahead, we'll look into the highlights from the other side. Over 1,000 paddlers from the Chinese mainland and the Chinese Taipei participated in a traditional boat race to mark China's Dragon Boat Festival, which falls on Friday this year, while glorifying the time-honored folk custom and affinity. The two-day event kicked off Thursday morning in Xiamen City, East China's Fujian province, with the participation of 41 teams from across the Taiwan Strait. The team of Chengji College under Xiamen's Jimmy University won the first place in the heats of men's group 300 meters straight race. A dragon boat is generally long and narrow, with its prow carved as a dragon's head and the stern as a tail. Each boat can carry dozens of participants, including rowers, drummers and steerers. Moving on to sports now. Nepal started the ICC Under-19 Women's T20 World Cup Asia qualifier with an impressive win over Qatar in Malaysia today. Nepali girls thrashed Qatar by 79 runs in the match at UKM Oval. Qatar, which was chasing the 118-run target posted by Nepal, was bowled out for 38 runs in 15.4 overs. Player of the match, Srishti Jesse, scored 23 unbeaten runs along with 3 wickets in the second innings. Asma Pulami Magar top scored with 32 unbeaten runs as Nepal posted 117 runs for the loss of 3 wickets. Nepal will meet the United Arab Emirates in its second match tomorrow. To wrap up this edition, a reminder of our main stories. Finance Minister Sarma assures lawmakers of the new budget's implementation. Proposal of urgent public importance on price hike tabled. Russia's war in Ukraine enters the 100th day. President Zelensky says Russia has seized a fifth of his country. At least 4 people killed in a protest against threats posed by wildlife in Kenya. Police open fire after demonstration turns violent. And Nepal starts the ICC Under-19 Women's T20 World Cup Asia qualifier with an impressive win. Thrashes Qatar by 79 runs. That's all we have in this edition. Until next time, from all of us here at the English News Desk, goodbye and namaste. उहाँले अर्को चिज नि भन्नुभएको छ तिमी एक्लै प्रधानमन्त्री बनेर देखाऊ भन्नुभयो यसमा सिम्पल छ त आन्सर तिमी पनि त एक्लै सांसद बनेर आएर देखाऊ नि त एउटा यता नि लठी नटेक उता नि लठी नटेक लठी तिमीलाई भयो यता नि नटेक्नु उता नि नटेक्नु प्रधानमन्त्री हुनु परेन हजुर प्रचण्डजी एक्लै चुनाव लड्नुभयो माओवादी केन्द्र एक्लै चुनाव लड्यो भने उहाँले चुनाव जित्नुहुन्न भन्न खोज्नु भएको तपाईँले उहाँलाई राप्रपाले नि समर्थन नगरोस् चितवनमा राप्रपा छ कांग्रेस पनि छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उहाँले त्यहाँबाट सक्नुहुन्न मेरो त्यो विश्वास हो सक्नुभयो भने हाम्रो शुभकामना छ कहाँबाट सक्नुहुन्छ अब कहाँबाट सक्नुहुन्छ क्षेत्र खोजे भयो एक्लै चुनाव लड्नुभयो भने माधवजीले चुनाव जित्नुहुन्छ जित्नुहुन्न तपाईँलाई के लाग्छ म त्यस्तो ज्योतिष होइन हेर्नुहोस् म सम्भावना देख्दैन
के तपाईँ नेपालको पर्यटनका बारेमा बुझ्न चाहनुहुन्छ? के नेपालका चर्चित पर्यटकीय गन्तव्यहरूको भ्रमण गर्न चाहनुहुन्छ? के तपाईँ संस्कृतिसँग, प्रकृतिसँग र साहसिक पर्यटकीय गतिविधिहरूसँग रम्न चाहनुहुन्छ? यदि हो भने आउनुहोस्, हामी तपाईलाई नेपालकै मुख्य पर्यटकीय गन्तव्यहरू रहेको र सबै खालका पर्यटकहरूलाई मनोरञ्जन दिन सक्ने गण्डकी प्रदेशको पर्यटकीय गन्तव्यहरूको बारेमा जानकारी गराउँदैछौँ। गण्डकी प्रदेश अर्थात् पर्यटनको राजधानी। गण्डकी प्रदेश पर्यटकीय विविधताले धनी रहेको प्रदेश। नेपालमा आएको पर्यटकको 1/3 त विदेशी पर्यटकहरू पनि गण्डकी प्रदेशमा जान्छन्। नेपाली पर्यटकहरू त म त आधा भन्दा बेसी त यो गण्डकी प्रदेशमै जान्छन्। पोखरा छ, मुक्तिनाथ छ, गोर्खा छ, अब तपाईको कागबेनी छ, श्राद्ध गर्न पनि त्यहाँ जाने चलन छ नि। अहिलेसम्म पर्यटक त अन्य प्रदेशमा भन्दा गण्डकी प्रदेशमै जाने धेरै प्रचलन छ। तर जति अहिले जानुहुन्छ त्यतिले मात्र पुग्दैन। कोभिडको कारणले गर्दाखेरि नि विदेशी पर्यटक नआउने स्वदेशी पर्यटकहरूलाई हामीले चाहिँ अब देश दर्शन भनेर घुम्न जाउँ, हाम्रो मनोरम दृश्यबाट यसको दृश्य हेरेर आर्थिक चलायमान पनि गरौँ भन्ने कुरा छ। सरकारले त अब सरकारी कर्मचारीहरूलाई देश दर्शन घुम्न जाउँ, त्यसबाट विशेष सुविधाहरू पनि दिइराखेको छ। नेपालकै सर्वाधिक लोकप्रिय पर्यटकीय गन्तव्य हो पोखरा। प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखराले स्वदेशी तथा विदेशी पर्यटकलाई बराबरी लोभ्याउँछ। सम्भवतः तपाईँ पनि पोखरा पुगिसक्नुभयो होला। यदि पुग्नु भएको छैन वा पोखरा पुग्दै हुनुहुन्छ भने पोखरा घुम्दा छुटाउनै नहुने गन्तव्यहरू आज तपाईँलाई देखाउँदैछौँ। फेवाताल र बाराही मन्दिर। पोखराको पहिलो आकर्षण भनेकै फेवाताल हो। पोखरा घुम्न आउने कोही पनि फेवातालमा बोटिङको मजा लिन छुटाउँदैनन्। फेवातालको बिचमा रहेको ताल बाराही मन्दिरले झनै आकर्षण थपेको छ। डुङ्गा चढेर मन्दिरमा पुग्नु र पूजा गरेर फेरि डुङ्गामै फर्किनु फेवाताल र बाराहीको फरक विशेषता। फेवातालमा बोटिङ गर्नु, यही तालमा माछापुच्छ्रे हिमालको छाया देखिनु र फिसिङ गर्नु फेवाताल घुम्ने पर्यटकका लागि थप आकर्षण हुनेछन्। फेवातालको किनारमा रहेको लेक साइड बजार आफैमा एउटा गन्तव्य हो। डेभिड फल्स, पातले छाँगो। पोखराको अर्को आकर्षण हो डेभिड फल्स। फेवातालको पानी डेभिड फल्सको गल्छीबाट गुप्तेश्वर गुफा हुँदै सेती नदीतर्फ हानिन्छ। वर्षामा ठूलो पानीको भेल गल्छीभित्र पस्दा देखिने पानीको फोहरा र त्यसबाट निस्किने वाफ साँच्चीकै लोभ लाग्दो छ।